कन्सेप्ट हुन्छ कि यहाँ चाहिँ है। यो पनि मेरो एउटा प्राइभेट अफिस हो, एउटा यता पनि मेरो के छ प्राइभेट अफिस छ, बिचमा के छ तपाईँहरूको कनेक्टिभिटी इन्टरनेटको थ्रु छ। कसको थ्रु? इन्टरनेटको थ्रु। अब यो युजरलाई डाइरेक्टली मलाई के एक्सेस गर्नु पर्यो? मेरो यहाँको सर्भर, बट इट मस्ट बी वाट सिक्योर। त्यो सिक्योर हुनु पर्यो किनकि थ्रु द इन्टरनेट जाँदैछ हाम्रो डाटाहरू सबै, हो कि होइन? तपाईँहरूले पहिला भने जस्तो यहाँनिर नेटिङ गरेर मैले यसलाई पठाएँ, यहाँनिर फेरि आयो, यहाँनिर फेरि नेटिङ गरेर, त्यो भनेको नट त्यो राम्रो प्रोसेस होइन तपाईँको प्राइभेट कम्पनीमा गर्ने, किनकि तपाईँको डाटा सिक्योर हुँदैन त्यो तरिकाले। जस्तै मेरो इन्टरनेटको कुराहरू छ, मानव यो सर्भरहरू कसैले एक्सेस नगर्नु, मेरो कम्पनीको युजरले एक्सेस गर्नुको लागि तपाईँको डाटा सिक्योर हुनु पर्यो। त्यो तरिकाको के हुनु पर्यो? मेरो ट्राफिकहरू इन्क्याप्सुलेसन हुनु पर्यो। अब यो केसमा हामी के गर्छौँ? VPNहरू युज गर्छौँ क्या। हामीले भन्छ नि ब्याङ्कको साइडहरू तपाईँको जहाँ पाइन्छ एउटा एक्सेस हुँदैन, किन भनौँ? एउटा ब्याङ्कको अफिस छ, तपाईँ घरमा गर्नुहुन्छ, घरमा तपाईँको के छ पब्लिक इन्टरनेट हो कि त्यो भनेको त? हजुर, हेलो, पब्लिक इन्टरनेट। तर ब्याङ्कको तपाईँको भित्रको सर्भर कहाँ हुन्छ? उनीहरूले प्राइभेटली राखेको हुन्छ। अब यो प्राइभेटली त डाइरेक्टली कहिले आउँदैन पब्लिकमा, कहिले पनि त्यो कहिले पनि आउँदैन त्यो। तपाईँहरूको पहिला तपाईँले के गर्नुहुन्छ? एउटा कनेक्टिभिटी बनाउनुहुन्छ क्या भित्र थ्रु VPN। तपाईँहरूको इन्टरनली सर्भरको नेटवर्कसँग के गर्नुहुन्छ? इन्ट्रा नेटवर्क भन्ने एउटा तपाईँहरूको कनेक्टिभिटी हुन्छ। इन्ट्रा नेटवर्कको माथि के गर्छ तपाईँले? फेरि इन्टरनेटको थ्रु हामी के गर्छौँ? त्यसलाई एक्सेस गर्छौँ। त्यो हुन्छ मेरो VPN सिक्योर है। अब www.google.com तपाईँको के हो? यो इन्टरनेट हो, सबै बाहिरी जसले पनि एक्सेस गर्नुहुन्छ, जहाँबाट पनि गर्नुहुन्छ। तर कुनै पर्टिकुलर कम्पनीको तपाईँको कम्पनीको नेटवर्कभित्र मात्र गएर एक्सेस हुन्छ भने त्यो मेरो के भयो? इन्ट्रा भयो। अब तपाईँहरू अहिले सपोज घरबाटै काम गर्नु हुँदैछ, वर्क फ्रम होम भनेको जसले VPN कनेक्टिभ गर्नुहुन्छ नि, त्यो भनेको के भयो? इन्ट्रा नेटवर्क हो। सबैले त्यो जस्तै अब प्रज्ञाको कुनै वर्ल्ड लिङ्कको साइट छ भने त हामीले खोल्न सक्छौँ र? त्यो त किन लाउनु पर्छ? VPN पनि त्यो त थाहा छ सर हैन? VPN पनि टाइप्स हुन्छ नि, PPTP भयो हैन? अनि अरु हुन्छ नि भाइ। देयर आर मेनी टाइप्स अफ VPN। अहिले त हामी एउटा बेसिक जस्ट कन्सेप्ट मात्र पढिरहेको छौँ। कसैको तपाईँको VPN 5-6 तरिकाको VPNहरू छ, अलग-अलग कुन तरिकाको VPN युज गर्ने भन्ने हुन्छ त्यहाँ नर्मल्ली। अनि VPN को बारेमा तपाईँलाई डिटेलली पढ्नुपर्छ भने हाम्रो द्याट पार्ट्स अफ सिक्युरिटी है। सिक्युरिटीमा तपाईँको मेन भनेको VPN एन्ड फायरवल दुईटा कुरा पढ्छ हामी, बुझ्नुभयो? हेलो, अब VPN मा मलाई मास्टर हुनु छ भने चाहिँ हामीले सिक्युरिटीतिर जानु पर्यो, सिक्युरिटी डोमेनमा। त्यहाँ VPN को कुरा मात्रै हुन्छ, त्यहाँ गएर हाम्रो अरू कुराहरू हुँदैन। तपाईँको यो EIGRP, OSP, BGP, ISIS, STP, BTP, तपाईँको HSR कुराहरू हुँदैन। त्यही हुनाले त हामी भन्छौँ नि, जसलाई सिक्युरिटी पढ्ने मन छ तपाईँहरू पहिला कन्सेप्ट क्लियर गर्नु पर्यो राउटिङ एन्ड स्विचिङको CCNP सम्म, बुझ्नुभयो? CCNP सम्म क्लियर भएपछि अब तपाईँहरू काम चाहिँ टोटली सिक्युरिटी पार्टमा। सिक्युरिटी पार्टमा अरू केही पढ्नु हुँदैन तपाईँलाई, सिर्फ VPN, प्रिभिलेज टाइप्स मोड, कति एक्सेस दिने, त्यसपछि तपाईँहरूको के हुन्छ यहाँनिर फायरवलको फिचरहरू, अनि तपाईँको SCL कसरी लाउने, त्यो कुराहरू मात्र छ त्यहाँ चाहिँ टोटली। इट्स डिपेन्ड्स अन यो सिक्युरिटी। IPsec गर्छ, कति टाइपको मैले सिक्युरिटीहरू लाउन सक्छौँ, त्यो कीहरू जेनेरेट कसरी गर्न सक्छौँ, बुझ्नुभयो? अब इन फ्युचर कसैलाई सिक्युरिटीतिर जाने मन छ भने तपाईँहरू CCNP सम्म सकाउनुहोस् राउटिङ एन्ड स्विचिङलाई, त्यसपछि CCNP तिर सिक्युरिटीतिर मुभ गर्न सक्नुहुन्छ। तर डाइरेक्टली तपाईँ सिक्युरिटीमा मुभ गर्छु भन्नुभयो भने तर धेरै गाह्रो हुन्छ। जस्तै तपाईँले CCNA पढ्नुभयो, अब म सिक्युरिटीतिर मुभ गर्छु भनेपछि धेरै गाह्रो हुन्छ। गर्नु त हुन्छ होला अलिअलि लेभलमा, तर त्यो जुन लेभलमा एक्सपर्ट हुनुपर्छ नि त्यो लेभलमा हुनु हुँदैन। फेरि त्यहाँ गएर उनीहरूलाई बेसिक कुराहरू त पढाउँदैन तपाईँलाई, यो राउटिङ स्विचिङको कुनै पनि कुराहरू त्यहाँ त थाहा पाउनुभयो। अब एउटा हाम्रो जस्तै तपाईँले CCNA मा CCNP मा के छ, राउटिङ स्विचिङमा त GRE टनल भन्ने कन्सेप्ट भन्छ क्या। टनलको थ्रु हामी के गर्छौँ? त्यो कनेक्टिभिटी बनाउँछौँ क्या, साइड टु साइड कनेक्टिभिटी, GRE साइड टु साइड VPN। साइड टु साइड VPN भनेर एउटा हामी बनाउन सक्छौँ। तपाईँको DM VPN हुन्छ, अब तपाईँ डाइनेमिक VPN पनि हुन्छ। DM VPN भने तपाईँ फेज 1, फेज 2, फेज 3 भन्नेसम्म गर्छौँ। राउटिङ एन्ड स्विचिङमा हामी VPN चाहिँ फेज 3 सम्म चाहिँ पढ्छौँ। तपाईँको CCI मा छ त्यो चाहिँ, नट इन CCNP अल्सो। CCI मा चाहिँ हामी फेज 1, फेज 2 र फेज 3 पढ्छौँ है। DM VPN भनेर हुन्छ VPN कन्सेप्ट यो डाइनेमिकमा चाहिँ। अब यसमा मेरो तपाईँको थाहा हुनुपर्छ कुन टाइपको VPN हो भनेर, फेज 1 मा के डिफरेन्स छ, फेज 2 मा के डिफरेन्स छ, फेज 3 मा के कुराहरू छ भनेर। द्याट्स द पार्ट अफ CCI, नट इन CCNP अल्सो। VPN को कन्सेप्ट त्यति छैन, खालि एउटा च्याप्टर मात्र छ। यो तरिकाले पनि गर्न सक्छौँ। यो मेरो के भयो? हब एन्ड स्पोकको कन्सेप्ट आउँछ त्यहाँ, के भन्छ? हब एन्ड स्पोक भन्छ तिनीहरूलाई। सबैले सेयर भइरहेछ स्क्रिन? भइरहेछ सर। यो मेरो स्पोक मानौ, दिस इज माई बुटवल ब्रान्च, दिस इज माई नेपालगञ्ज ब्रान्च, दिस इज माई धनगढी ब्रान्च।
हेडक्वार्टर कहाँ छ? काठमाडौँ। कहाँ छ? काठमाडौँ। काठमाडौँ। अब काठमाडौँमा मैले के बनाएको छु, एउटा हब बनाएको छ, मेरो जो पनि डाटाहरू जान्छ काठमाडौँको थ्रु। अनि काठमाडौँको पछाडि बिहाइन्ड मैले एउटा के गर्छु, सर्भर पनि त राख्न सक्छु यसरी, होइन र? हजुर। सर्भर छ। अब यो धनगढीको ब्याङ्कलाई पनि एक्सेस गर्नुपर्ने छ, तपाईँको नेपालगञ्जको पनि गर्नु छ, यता बुटवलमा गर्नु छ। अब कसको थ्रु जाने? हबको थ्रु जानु पर्यो, हो कि होइन? अब कहिलेकाहीँ यो पनि हुनसक्छ, तपाईँ जस्तै यो बुटवलको ब्रान्चको म्यानेजरलाई धनगढीको म्यानेजरसँग कुरा गर्नुपर्ने छ, कताबाट जाने तपाईँको? यो त कनेक्टिभिटी त हबको थ्रु छ नि, यसरी होइन र? हजुर। तर हबको थ्रु छ। यो थ्योरी कन्सेप्ट मात्र भनेको है, तपाईँले प्र्याक्टिकल सिसिआईतिर कुराहरू मात्र छ यो फेरि भिपिएनको। एउटा त मेरो यो तरिकाले जान्छ भने मैले यहाँनिरबाट गयो, ल धनगढीको सरी यो बुटवलको म्यानेजरले मलाई धनगढीसँग कुरा गर्नु छ भने तपाईँहरू कहाँ जानु सक्नुभयो? पहिला चाहिँ काठमाडौँबाट, किन योसँग हुन्छ नि त इन्फर्मेसन त पुरै ब्रान्च मेन हेड अफिससँग। यसको इन्फर्मेसन टोटल कोसँग हुन्छ? यससँग। यसको इन्फर्मेसन कोसँग हुन्छ? टोटल योसँग। अब त्यसमा तपाईँले भिपिएन कुन टाइपको गर्ने भन्ने कुरा हुन्छ। तर हरेकचोटि तपाईँको यो हबको थ्रु जानु राम्रो कुरा हो, त्यो पनि होइन नि त। तर सेक्योर पनि त हुने होला नि त सर। जस्तै मलाई तपाईँको धनगढी ब्रान्चको एक्सेस गर्नु छ धेरैचोटि, अनि धनगढी र बुटवलको के छ, धेरै कामहरू छ एक आपसमा भनेपछि हरेकचोटि म काठमाडौँ जानु त ठिक छैन त्यो पनि। त्यो त यो म डाइरेक्टली पनि त गर्न सक्छु यिनीहरूसँग, डाइरेक्टली कनेक्टिभिटी, डाइरेक्टली कुराकानी, डाइरेक्टली। बट हाम्रो के हुन्छ बिचमा, भिपिएन त भिपिएन नै हुन्छ, तर कसको थ्रु हुन्छ त्यो? काठमाडौँ हेड अफिसको थ्रु हुन्छ। त्यो इन्फर्मेसन कोसँग हुने भयो? काठमाडौँको हेड अफिससँगै हुने भयो त्यो चाहिँ तपाईँको मेन चाहिँ। तर काठमाडौँ मेन हेड अफिससँग लिङ्क बनाउनलाई पहिलोचोटि चाहिँ गर्छु म काठमाडौँको थ्रु कनेक्टिभिटी गर्छौँ। यसले पनि के गर्छ, पहिला काठमाडौँको थ्रु कनेक्टिभिटी गर्छौँ। नेक्स्ट टाइमदेखि हामी काठमाडौँलाई भन्दैनौँ कि हरेकचोटि म त्यहाँ जान्छु, हरेकचोटि त्यहाँ जान्छु भनेर। किनकि अब नेक्स्ट टाइमदेखि के गर्छौँ, मैले यहाँबाट रिक्वेस्ट गर्ने बित्तिकै काठमाडौँको हेड अफिसले भन्छ यो इन्फर्मेसन धनगढीको लागि आएको, र धनगढीको लागि तिमी नेक्स्ट टाइमदेखि यहीँबाट जाऊ भनेर उसले बनाइदिन्छ क्या त्यो तरिकाले। तपाईँको त्यो भिपिएन फेज 2 फेज 3 भनेर हुन्छ है त्योहरूमा चाहिँ। हरेकचोटि म काठमाडौँको ब्रान्चबाट जाने कि काठमाडौँको ब्रान्चले एकचोटि लुकअप गरिसकेपछि नेक्स्ट टाइम तिमी डाइरेक्टली जाऊ भन्ने भन्न सक्छु कि उसलाई त्यहाँ। बुझ्नुभयो? अब त्यो तरिकाको भिपिएनहरू पनि हामी गर्न सक्छौँ, त्यो सिसिआई लेभलतिर छ तपाईँको। अनि धेरै डिप नलेजमा तपाईँलाई भिपिएनको नलेज दिनु छ भने सिक्योरिटी पढ्नुपर्छ है। यसमा चाहिँ तपाईँको भिपिएन र फायरवाल दुईवटा कुरा मेन। सिक्योरिटी पर्छ, सिक्योरिटीमा जो जानुहुन्छ फायरवाल, यो दुईवटा टपिक हो। अब तपाईँहरू सिधै म भिपिएन गर्छु फायरवाल गर्छु भन्छ होला, त्यसमा कुराहरू पनि प्रब्लम आउँछ। किनकि तपाईँहरूले पहिल्यै राउटिङ प्रोटोकलको के अरे कन्सेप्ट हुनुपर्छ, बुझ्नुभयो? कन्सेप्ट क्लियर हुनु। यस, मैले यहाँ भिपिएन त गरिदिएँ, मानव कन्फिगर सब कुरा गरिदिएँ, तर प्रब्लम पनि आउँछ त्यहाँनिर यदि तपाईँलाई राउटिङ प्रोटोकलमा नलेज छैन भनेपछि। सपोज यो भयो अरे, हामीलाई के छ, रिचेबिलिटी बनाउनलाई त कुनै न कुनै आइजिबी प्रोटोकल त युज गर्नुपर्छ, हो कि होइन? तपाईँ चाहे डाटा सेन्टर पढ्नुहोस्, चाहे तपाईँ सिक्योरिटी पढ्नुहोस्, तपाईँ आइएसपी वायरलेस जे पढ्नुहोस्, हामीलाई के चाहिन्छ? राउटिङ एन्ड स्विचिङको आइजिबी प्रोटोकलको नलेज हुनुपर्छ। त्यो भनेको मेरो के छ, यहाँनिर मैले एआइजिआरपी ओएसपी केही न केही त युज गरेको होला। अब एआइजिआरपी ओएसपी युज गरेको छु, कन्सेप्ट यहाँनिर हेर्नु ठ्याक्क यो इन्टरफेस थाहा छ कि यहाँनिर एउटा यो इन्टरफेस, यो राउटर वानले के दिन्छ, अपडेट दिन्छ यसलाई यहाँनिर आफ्नो नेटवर्क यो इन्टरफेसमा। अब ध्यान दिनु यहाँनिर यो एउटा तपाईँहरूलाई कन्सेप्ट भनेको यो धेरै पनि प्रब्लम यहाँबाट दियो भनेपछि यो राउटरले यसको यो इन्कमिङ भयो कि यो इन्टरफेसमा उसले राउट के गर्यो पाएको पाएन। यहाँनिर टेनको नेटवर्क छ, यहाँनिर 20 को नेटवर्क छ, यहाँनिर 30 को नेटवर्क छ, यो नेटवर्कलाई दिनुपर्ने छ। अब यो राउटरले फेरि यही इन्टरफेसबाट के गरिरहेछ, उसले रिफ्लेक्ट गरिरहेछ कि नै उसलाई। तर एआइजिआरपीमा के हुन्छ, लुप एभोइड मेकानिजम भन्छ कि जुन इन्टरफेसमा मैले सेम नेटवर्क लिइरहेको छु नि फेरि त्यो इन्टरफेसबाट म अरूलाई त्यो सेम टु सेम यसरी दिदिनँ, कहिले पनि रिफ्लेक्ट गर्दिनँ त्यसलाई। जुन इन्टरफेसबाट मैले लिएँ नि त्यही इन्टरफेसबाट मैले फेरि अझै त्यो रिफ्लेक्ट गर्दिनँ। लुप एभोइड मेकानिजम के छ, कसैलाई आइडिया छ? एआइजिआरपीले लुप एभोइड मेकानिजम के युज गर्छ उसले? हेलो, कसैलाई पनि छैन? स्प्लिट होराइजन छैन। स्प्लिट होराइजनले गर्छ चाहिँ। अनि उसले कसरी स्प्लिट होराइजनको कन्सेप्ट तिम्रो यहीँनिर आउँछ कि अब चाहिँ, किन भनौँ न, यहीँबाट उसले रिसिभ गरिरहेको छ फेरि यसै इन्टरफेसबाट उसले ब्याक दिइरहेछ भनेपछि यहाँनिर कन्सेप्ट आउँछ स्प्लिट होराइजनको। त्यो केसमा तपाईँको के छ, बाइ डिफल्ट मेरो के छ, स्प्लिट होराइजन इनेबल हुन्छ, त्यसलाई हटाइदिनु पर्यो। त्यो डिसेबल हुन्छ, त्यसलाई हामीले के गर्नु पर्यो, इनेबल गर्नु पर्यो। अब
त्यसपछि तपाईँको के हुन्छ, यो इन्टरफेसबाट फेरि ट्राफिकलाई पठाउनु भयो फरवर्ड अगाडि, अनि तपाईँको यहाँ नेबरसिप बन्छ। जबसम्म तपाईँको एआइजिआरपी नेबरसिपै बन्दैन भने त टनलको त कुरै आउँदैन नि, किनभने टनल डिपेन्ड्स अन के हुन्छ, तपाईँको आइजिबी प्रोटोकलसँग के हुन्छ त्यो डिपेन्ड हुन्छ। त्यही हुनाले हामीले सिसिएनपीसम्म चाहिँ पढ्नुपर्छ भन्ने कुराहरू हो क्या। अब सिसिएनपीमा तपाईँलाई यो कुराहरू पढिन्छ, अलिअलि स्पिडहरू जाने के हुन्छ, त्यहाँ के हुन्छ। सिसिएनमा त जस्ट वाट इज एआइजिआरपी, हाउ टु कन्फिगर एआइजिआरपी मात्र हो। तर एउटा तपाईँ अब एक्सपर्ट लेभलमा भोलि दिन नेटवर्क इन्जिनियर बस्नु छ भने त त्यो कुरा पनि थाहा हुनु पर्यो। अब तपाईँलाई एआइजिआरपीको बारेमा थाहा छैन, तपाईँ फायरवल र सिक्युरिटी मात्र हेर्नुहुँदैछ त्यो पनि थाहा भएन नि त। टनल त पछि आउँछ। अब तपाईँको पहिला त के हुनु पर्यो, आइजिबी त हुनु पर्यो, रिचेबिलिटी एनएचआरपी भन्छ कि त्यसलाई, नेक्स्ट अफ रिचेबिलिटी प्रोटोकल भन्छ। पहिला त्यो त मेरो रिचेबिलिटी हुनु पर्यो। त्यो नहुँदै तपाईँहरू खालि त्यो अगाडिमा लाग्यो भने त्यो थाहा हुँदैन है। ट्रबल सुट स्किलहरू भन्छ यसलाई चाहिँ। ल त्यो हुनाले हामीलाई आइजिबी प्रोटोकलको तपाईँहरू राम्रोसँग नलेज हुनुपर्छ। त्यसपछि तपाईँहरू सिक्युरिटीको भिपिएनहरू भयो, फायरवालतिर जान सक्नुहुन्छ है। सिसिएनए लेभलमा यो कुराहरू छँदैछ नि, त्यस्तो यो गर्ने त्यो गर्ने भनेर कहीँ कहीँ लेख्या होला पोइन्टमा त स्पिडहरू चाहिँ के हुन्छ भनेर लेख्या होला कहीँ, या त प्यासिभ इन्टरफेसहरू के हुन्छ भनेर लेख्या होला। अब एउटा नर्मलमा तपाईँलाई जिआरई गरेर देखाइन्छु, धेरै ठुलो चाहिँ नगरौँ टपिकमा। सिसिएन लेभलमा एउटा मेरो यो अफिस छ, एउटा मेरो यो अफिस छ, मेरो एउटा अफिस छ, यो तल युजरहरू छ क्या, यहाँ के छ युजरहरू। अब यो युजरहरू कसरी कम्युनिकेसन गर्छ, ओभर द के छ इन्टरनेट छ, के छ ओभर द इन्टरनेट। बट के हुनु पर्यो, यो अब ओभर द इन्टरनेट जाँदाखेरि डाटा के हुनु पर्यो, सिक्योर हुनु पर्यो। अनि उसले कहिले पनि मेरो प्राइभेट टु प्राइभेट के गर्छ, कम्युनिकेट गर्दाखेरि इन्टरनेटको के गर्छ, यो युज नगरोस्, के नगरोस्, इन्टरनेटको युज नगरोस्। उसले के गरोस्, टनलको थ्रु गरोस्। कसको थ्रु गरोस्, टनलिङको थ्रु। र टनलिङ थ्रु तपाईँको लिङ्क त अफ हुनु पर्यो, पहिला टनलिङ हो कि होइन भन्नु त। टनल पहिला अफ हुनु पर्यो, त्यसपछि तपाईँको यो प्राइभेट नेटवर्क कसको थ्रु जानु पर्यो, टनलको थ्रु। कसको थ्रु, टनलको थ्रु। अब टनलमा हामी टाइप्स अफ सिक्युरिटी आइपी सेकहरू के दुनियाँदारी लाउन सक्छौँ है। त्यो कुराहरू चाहिँ डाटालाई तपाईँको सिक्योर गराउनु टनलिङमा चाहिँ, बुझ्नुभयो। यो टपिक बिपु भाइले छेडिहाल्यो, नत्र भने मलाई सिसिएनमा खास पनि पढाउँदैन, खैर बुझ्दैन भनेर। हेलो, पढाउँदैन खासै टिचरले जिआरई तपाईँहरूलाई सिसिएनएमै पढाउँदैन। मैले जानेको टिचरहरूले चाहिँ पढाएको छैन, सिसिएनपीमा गएर चाहिँ पढाउँछन् उनीहरूले जिआरई चाहिँ। ल म एउटा त्यो फिगर बनाएर डायग्राम गर्छु है। जेनेरिक राउटिङ प्रोटोकल, जेनेरिक यो कुन लेयर प्रोटोकल हो, कुन चाहिँ के कुन टाइपको प्रोटोकल, L2 L3 प्रोटोकल, L3 प्रोटोकल है मेरो, L3 जिआरई L3 प्रोटोकल हो। अनि यसले के गर्छ, पोर्ट नम्बर कति युज गर्छ, 47 आइपी। डिटेलमा जाने पोर्ट नम्बर 47 आइपी युज गर्छ। जिआरई मेरो L3 प्रोटोकल हो। बुझ्नुभयो। अब कहाँ गयो, 5 मिनट छ, म रिटिङ कन्टिन्यू गरौँ। पहिला डायग्राम मात्र बनाउँछु, एउटा डायग्राम बनाइन्छु। ल डायग्राम बनाउँछु, डायग्राम बनाएपछि अनि हामी कन्टिन्यू गर्छौँ। जिएनएस कहाँ छ, जिएनएसमै गरौँ है। प्याकेटेसनमा चल्छ र कमान्ड चल्छ। प्याकेटेसनमा चल्यो भने त ठिकै हो। फेरि पक्का प्याकेटेसनमा चल्छ भने ट्राई गर्छु म। चल्यो। ल चल्दो रहेछ प्याकेटेसनमा, किन लफडा गरौँ त। चल्छ। मलाई सजिलो भयो, प्याकेटेसन हल्का हुन्छ क्या। मेरो राउटरमा धेरै उ भइसकेको छ। अब यो तपाईँको गर्ने तरिका पनि धेरै छ, यसको गर्ने तरिका पनि धेरै छ। नर्मली हामी अहिले एउटा तरिकाले गर्छौँ, तपाईँको हरेक सिनारियो वाइज हरेक तरिकाले पनि गर्न सक्छौँ। VPN डाइनामिक VPN, पोइन्ट टु पोइन्ट VPN कुन चाहिँ गर्ने, पोइन्ट टु मल्टी पोइन्ट। ल दुईटा युजर भए पुग्छ नि हामीलाई, इक्जाम्पलको लागि मात्रै हो। यहाँनिर तपाईँको यो मेरो अहिले म डायग्राम आउँछु यो तरिकाले।
यो भयो यहाँनिर यो भयो ल सबले देख्नु हुँदैछ हजुर देखिरहेको छ। सपोज मैले यहाँ नर्मली है टुवेलको नेटवर्क लिएँ कि गाह्रो त छ नि टुवेल मेरो प्राइभेट पब्लिक आइपी नै होइन हुन्छ नि हुन्छ यहाँनिर एउटा लिन्छु मैले 13 को लिन्छु ल 13 स्ल्यास कति लिनु 8 लिनु एटै लिउँ। ल ठिक छ अब यहाँ मेरो भित्र के छ यहाँ प्राइभेट आइपी छ कि यहाँ चाहिँ हजुर प्राइभेट आइपी कुनै पनि भन्नु न 172 नै लिदिन्छु नि त 168.1.0 लिदिए है 24 यहाँनिर लिन्छ 172.168 16 डलर हुन्छ तर मैले त्यतिको नर्मल लिएँ बुझ्दाखेरि केही फरक पर्दैन नि हुन्छ ल यसलाई प्राइभेट आइपी मान्नुहोस् यो मेरो के छ पब्लिक आइपी मान्नुहोस् है के छ प्राइभेट एन्ड पब्लिक छ ल अब पहिला सबैभन्दा हाम्रो काम के हुन्छ सबभन्दा स्टार्टिङ काम आइपी एसाइन गर्ने सबैले हो कि भन्नु समझ रहे हो कि नहीं हो सब लोग चुपचाप बैठे हो समझ रहे हैं ऐसा सर। लग यहाँ तो नहीं पढ़ना है ऊपर ऊपर चलेगा थोड़ी थोड़ी ल ठिक छ यो मेरो आईएसपी भयो यो के छ आईएसपी दिस इज माई ब्रान्च बिआरएनसीएस ब्रान्च कता हो काठमाडौँ केटीएम कता राख्नु यसलाई चाहिँ कसको ब्रान्चमा राख्ने ल भन्नु बुटवल दिज आर युजर यो के छ मेरो युजर छ है सपोज यो मेरो एउटा कुनै सर्भर छ अरे के छ सर यो सर्भर हो सर्भर ठिक छ ल अब यो युजरलाई यो सर्भर एक्सेस गर्नु छ तर के छ यहाँनिर तपाईँको प्राइभेट नेटवर्क ओभर द इन्टरनेट बुझ्नुभयो ल अब हामी कति मिनट छ 1 मिनट छ भने चाहिँ मैले तयारी गर्नु पर्यो यो गर्नलाई हाउ क्यान आई ब्याक हाउ आइपी एसाइन गरौँ सबैभन्दा पहिला मैले यो राउटरमा गएर आइपी एसाइन गरेँ सबैभन्दा पहिला मानौँ कन्फिटी होस्ट नेम आईएसपी है आईएसपी हो नि त यो त मेरो अब आईएसपी को कतिवटा इन्टरफेस छ हेरौँ ल G0/0 र G0/1 चाहिँ इन्टरफेस त्यहाँनिर आइपी 0/0 आइपी एड्रेस कुन छ 12.1 गरिदिनु नि त हुन्छ नो शटडाउन इन्टरफेस G0/1 किबोर्डमा आदतै नभएर गाह्रो छ नो शटडाउन ओके ल आइपी एसाइन भयो बुटल अफिस बुटलको अफिसमा जानु हामी होस्ट नेम बुटल के हो यो हुन्छ बुटलको अफिसमा के गरौँ त आइपी दिउँ पहिला हुन्छ नो शटडाउन एक्जिट इन्टरफेस F0/1 तल पनि त आइपी छैन मेरो हजुर यहाँ के छ प्राइभेट आइपी छ तल के छ हजुर प्राइभेट आइपी छ Private बुटलको अफिस तल यहाँ सरी के छ G0/1 हो G0/1 के छ त यहाँको नेटवर्क मैले 172.168.1.1 राख्यो हुन्छ प्राइभेट आइपी एउटा दिदिए ल यो प्राइभेट आइपी हो कि हैन भन्नु त 72 होइन 16 हुन्छ 172 16 बारे 16 बाट कतिसम्म 16 to 255 31 31 Last night. 255 255 ओके 31 सम्म मात्र हुन्छ है ल यहाँनिर जाउँ हामी नो इन्टरफेस G0/0 13.0 कति 2 हो हजुर नो शटडाउन एक्जिट इन्टरफेस G0/1 प्राइभेट आइपी त्यहाँ पनि के गर्ने प्राइभेट आइपी 172.168.2.1 गरिदिउँ हुन्छ नि हुन्छ डिफ्रेन्ट नेटवर्क भइहाल्छ तपाईँको ल एक्जिट ल हामीले अहिलेसम्म के गर्यौँ सिर्फ आइपी असाइन केटीएम ओके केटीएम आइपी एसाइन गरियो अब आइपी एसाइन गर्यो भने यहाँ पनि दिउँ हाम्रो आइपी एसाइन पीसीमा गयो कहाँ जानुपर्छ तपाईँको डेस्कटपमा जाने आइपी दिने यहाँ के दिने आइपी ल भन्नु
यो हुन्छ हेलो कोही पनि बोल्दैन नि त किन हुन्छ हुन्छ यो आइपी दिएको बुझ्नु हुँदैछ कि नबुझ्यो भने म अझै रिभिजन गर्छु ठिक छ यहाँनिर पनि दिन्छ आइपी हामी नदियो भने हुन्छ एउटा युजरलाई दियो भइहाल्छ इक्जाम बुझ्नुलाई होइन यहाँ मात्रै दियो भने बुझिहाल्यो नि एउटा यहाँनिर अब यहाँ दिन्छु म सर्भरको आइपी के हो भन्नु ल सर्भरको आइपी 172.168.2.2 राखिदिउँ ल यहाँनिर के हुन्छ 2.1 इज माई गेटवे के हो मेरो गेटवे यो ल ल अब यहाँनिर म अलि एक्सप्लेन गर्छु है हाम्रो यहाँ एउटा के छ प्राइभेट नेटवर्क छ के छ यहाँनिर प्राइभेट नेटवर्क यो के दिस इज माई गेटवे अर नट यो गेटवे छ मेरो यहाँनिर गेटवे छ अब यहाँ के छ मेरो पब्लिक नेटवर्क छ के छ मेरो पब्लिक नेटवर्क अनि यहाँ पनि के छ पब्लिक छ यता के छ प्राइभेट अब यो एउटा मेरो के छ यो मेरो बुटोलको ब्रान्च छ यहाँ के छ काठमाडौँ हेड अफिस छ अब यो बुटोलमा बसेको युजरले के गर्नुपर्ने छ यहाँको सर्भर एक्सेस गर्नुपर्ने छ के गर्नु छ सर्भर एक्सेस बट कसको थ्रु गरिरहेछ ओभर द इन्टरनेट यदि तपाईँको यहाँनिर पब्लिक आइपी नै कुनै एसएन गर्नु छ भने हामीले यहाँनिर नेटिङ गर्दा पनि हुन्छ कि हुन्न नेट गरिदिन्छ हामी तर हाम्रो कहाँ छ यो त प्राइभेटमा छ नि त यो कुरा त प्राइभेटमा छ अनि आइएसपीलाई हाम्रो प्राइभेटको हुन्छ त कुनै इन्फर्मेसन हुँदैन त्यसलाई त सबैले बुझ्नुभयो यतिसम्मको अहिले डायग्राम हाम्रो कुराकानी के गरेर छ भनेर अरूले बुझिरहेछ ठिक छ सर सुलभजी रमेशजी प्रज्ञाजी त्यसपछि नरेशजी देवजी चक्रजी बुझिरहेछ हेर्नु नर्मल सिम्पल छ कि त्यस्तो गाह्रै नभने केही गाह्रो छैन कि किनभने अब हामीले धेरै कुराहरू पढिसक्यो गाह्रो छैन कि अब चाहिँ हो कि होइन अझ पनि ध्यान दिएर बुझौँ ल केही गाह्रो छैन तपाईँहरूले त्यस्तो गाह्रो मान्नुभएको छैन केही छैन किनभने हामीले नेटिङ पढिसकेका छौँ नेटिङ कन्सेप्ट पनि थाहा छ हाम्रो नेटिङ कसरी काम गर्छ थाहा छैन हजुर यदि अब तपाईँहरूको मनमा यो आउन सक्छ कि यार राउटिङ प्रोटोकल चलाइदिउँ EIGRP OSPF सबलाई नेटवर्क एडभर्टाइज गरिदिउँ ठिक छ गर्न सकिन्छ कम्युनिकेसन हुन्छ तर हाम्रो रियल सिनारियो डायग्रामको कुराले गर्दाखेरि यदि त्यो तरिकाले हुँदैन किन आइएसपीमा चलाएको प्रोसेस आइडी र हामीले चलाएको प्रोसेस आइडी के हुन्छ सेम हुँदैन हामी अनि आइजिपी प्रोटोकलको थ्रु हामी त्यसरी राउटलाई एक्सेस पनि गर्दैनौँ हो किन भन्नु न गर्दैनौँ त्यसरी किनभने तपाईँको यहाँ लाखौँ रुट हुन्छ उनीहरूको तपाईँले कुनै राउटिङ प्रोटोकल आइजिपी चलाउनु भयो अरे तपाईँले त्यसलाई सबै सेयर गर्नुभयो भने के हुन्छ मेरो राउटर क्र्यास हुन्छ त्यसरी त्यो त गर्दैनौँ हामी अनि अर्को एउटा यो कुरा पनि हुन्छ आइएसपीले तपाईँलाई सबै राउट किन दिने हो किन दिने र को हो र तपाईँ हो किन सबै दिनुलाई उसलाई त्यो कुराहरू हुँदैन हेलो हजुर सर टेक्नोलोजी धेरै छ तर कुन टेक्नोलोजीलाई कहाँनिर युज गर्ने हरेक टेक्नोलोजी आफ्नो काम छ है यो बुझ्नु होला कि तपाईँहरू धेरै कन्फ्युजन नहुनु हुन त अहिले सिसिएनए लेभलमा छ बिस्तारै बिल्डअप हुँदै जान्छ त्यसैले तपाईँहरू त धेरै टेक्नोलोजी कसरी हो कम्पनीमा काम गर्नलाई धेरै टेक्नोलोजीहरू थाहा हुनुपर्छ कि एउटै टेक्नोलोजी चल्दैन त्यहाँ धेरै कुराको कम्बिनेसन हुन्छ उहाँ चाहिँ तपाईँको अब EIGRP OSPF को STP VTP को कम्बिनेसन हुन्छ त्यहाँ GRE टनल VPN भन्ने कुराहरू हुन्छ तपाईँको सर्भर अलग कुरा पार्ट हुन्छ तपाईँको अनि अस्ति हामीले पढाएको छ नि HSRP VRRP हो कि कन्सेप्ट कति छ धेरै सबैको हजुर अनि नेटिङको कन्सेप्ट अलग छ यो सबै कम्बिनेसन काहीँ न काहीँ भइरहेको हुन्छ क्या सबैलाई एउटै तरिकाले नहेर्नु होला है एउटाको प्रोटोकललाई अर्को प्रोटोकलसँग कम्पेयर गर्यो भने जिन्दगी बर्बाद थियो मान्छेको नेटवर्किङमा चाहिँ म्याक्सिममले फेरि गर्छ त्यही हेलो हजुर सर तपाईँहरू म्याक्सिममले गर्ने त्यही हो एउटा प्रोटोकल अर्को प्रोटोकलसँग कम्पेयर गरिदिनु सर यसमा यस्तै भएपछि त्यसमा किन भएन भनेर क्वेसन गर्छ त्यही फस्छ मान्छेहरू धेरै किनकि त्यसरी हुने भए त सबै प्रोटोकल किन अलग अलग बनाउँछ मान्छेहरूले हरेक प्रोटोकल आफ्नो फिचर छ नि त अनि हामी टपोलोजी डायग्राम हाम्रो सिनेरियो वाइज हामी त्यसलाई इनेबल गर्छ नि त हो किन ठाउँमा हजुर त्यो हुनाले हाम्रो सिनेरियो वाइज कम्पनी वाइज तपाईँको अब त्यो कस्टमर कस्तो छ त्यो अनुसार हाम्रो सबै प्रोटोकलहरू डिफ्रेन्ट हुन्छ नलेज हामीसँग हुनुपर्छ भोलि दिनमा तपाईँ कुनै कम्पनीमा गएपछि त्यो कुराहरू सबै त्यहाँ हुन्छ भने जरुरी छैन नहुनु पनि सक्छ हुनु पनि सक्छ नि हो किन
तर अब एज ए आइटी इन्जिनियर भएपछि त पर्टिकुलर मेरो अफिसमा यो मात्र छ म यो मात्र पढ्छु भनेर हुँदैन। भोलिको दिनमा अरू कम्पनीमा जाँदा उनीहरूको कम्पनीमा के छ त्यो पनि थाहा हुनु पर्यो हामीलाई, बुझ्नुभयो? त्यही हुनाले हामी यो मात्र पढ्छौँ त्यो मात्र पढ्छौँ भन्ने हुँदैन, सबै पढ्ने हो, नलेज राख्ने हो। कम्पनीमा हरेक तरिकाले कामहरू चाहिँ हुन्छ अलग अलग, एउटै तरिकाले हुँदैन त्यहाँ। अब EIR हामीले पढे कुनै कम्पनीमा EIR युज नहुन सक्छ, त्यहाँ OSP पनि सक्छ। तपाईँले OSP को नलेज हुनु पर्यो, त्यहाँ OSP नगरेर कसैलाई त्यहाँ BGP हुन सक्छ, BGP को नलेज हुनु पर्यो। HSR को ठाउँमा VRR हुन सक्छ उनीहरूको त्यहाँ, हो कि भन्नु त? हजुर ल त्यस्तै हाम्रो यहाँनिरको कन्सेप्ट छ। अब नेटिङले गर्ने भए तपाईँको यो पब्लिक आइपीसम्म मलाई केही छैन, हामी नेटिङले पनि गर्न सक्छौँ यहाँनिर यस्तो यो तरिकाले। तर तपाईँको नेटिङबाट प्राइभेट आइपी एक्सेस हुँदैन त, यो त बाहिर छ नि त, हो कि भन्नु त? बाहिर छ त्यो तरिकाले हुँदैन। अब अनि एउटा त्यो त तरिका हो भने एउटा सिक्योर पनि हुँदैन, किनकि तपाईँको त के छ यो ब्रान्च टु ब्रान्च हामीलाई के गर्नुहुन्छ एक्सेस गर्नुहुन्छ, ब्रान्च टु ब्रान्च। तर बिचमा के छ ISP, के छ ISP, बुझ्नु हुँदैछ? हजुर ब्रान्च टु ब्रान्च के छ ISP ले कनेक्ट पार्छ। ISP ले गर्दैछ हामी। तर अब हामी के गर्दैछौँ, मेरो ब्रान्च टु ब्रान्च के हुनु पर्यो डाइरेक्ट कनेक्ट, मतलब एउटा लिङ्क उनीहरूले के बनाउनु पर्यो क्रिएट बनाउनु। कसको थ्रु? टनल भनेको होइन, टनल यस्तो हुन्छ ह्यान्ड पाइप होइन, टनल यस्तो हुन्छ यहाँबाट छिर्यो भने म सिधा कहाँ निक्लिन्छु, त्यसको यहाँ कहीँ सिधा यहाँ एक्जिट गर्छु। यहाँ बिचमा अट्याक गरेर रन सक्छु नि, घरमा तपाईँको यो हाम्रो बाटो बनाउनु एउटा टनल हुन्छ नि, ढलसल बिचमा फुट्यो भने के हुन्छ, फोहोर पानी आउन सक्छ सक्दैन? हजुर हो यही तरिकाले हामी बुझाउने नेटवर्क नर्मल तरिकाले है। बिचमा तपाईँको लिक छ भने ह्याकरहरूले अट्याक गर्छ, फेरि अट्याक गर्नु सक्छ त्यहाँ। ल अब त्यसको लागि सबैभन्दा पहिला के गरेँ मैले, आइपी मात्र एसाइन गर्यो। अब आइपी एसाइन गरेपछि तपाईँको यति नेटवर्क हेर्नु त, यति नेटवर्क भनेको के हो, पब्लिक हो कि यो भनेको? हजुर यो पब्लिक नेटवर्क त तपाईँ के हुनु पर्छ त, रिचेबिलिटी हुनु पर्यो एकअर्कासँग, के हुनु पर्यो रिचेबल। अब रिचेबल केसमा हामी यहाँ राउटिङ प्रोटोकल तपाईँ कुनै पनि आइजिपी जस्तै स्ट्याटिक छ मसँग, EIGRP, रिप छ, OSP, BGP छ नि, धेरै कुराहरू छ। तर हामी यहाँ के गर्छ, टनलिङको केसमा हामी के गर्छौँ, सोर्स र डेस्टिनेसनलाई हामी के गर्छौँ म्यापिङ गर्छौँ। के गर्छौँ? म्यापिङ। सोर्स र मेरो सोर्स यो, डेस्टिनेसन यो भनेर म्याप गर्छौँ। तर तपाईँले यहाँनिर स्ट्याटिक युज नगरेर डाइनामिक प्रोटोकल युज गर्नु छ भने के हुन्छ, त्यो अप एन्ड डाउन हुनसक्छ, कुनै कुनै बेला के हुनसक्छ, अप एन्ड डाउन हुनसक्छ। त्यो केसमा हामी के युज गर्न सक्छौँ, हेलो स्ट्याटिक राउट। स्ट्याटिक राउट चेन्ज हुन्छ जबसम्म तपाईँहरू म्यानुअली चेन्ज गर्नु हुँदैन नि। यहाँ कुनै पनि आइपी आओस् मलाई मतलब भएन नि, यदि मैले स्ट्याटिक राउट गरेछ भने मतलब भएन मलाई त्यो। तर डाइनामिक राउटिङ प्रोटोकलमा के हुन्छ, तपाईँले पर्टिकुलर आइपीलाई नै पर्टिकुलर राउटलाई के गर्नुपर्छ, एडभर्टाइज गर्नुपर्छ। बुझिया कि नै बुझिया हो? बुझ्यो सर, बुझ्यो। त्यो कुरा होइन क्या, जस्तै तपाईँ एउटा आइएसपी इन्टरनेट कनेक्ट लिनु भएन, इन्टरनेट कनेक्ट गर्दा तपाईँले एउटा दिन्छ होला नि आइपी, त एउटा कुनै न कुनै तपाईँलाई एउटा आइपी दिन्छ होला। दिन्छ। अब यहाँनिर हामी के गर्छौँ, स्ट्याटिक राउट कन्फिगर गर्दैछौँ, स्ट्याटिक राउट कन्फिगर गर्छौँ यो साइडबाट यहाँ। अब तपाईँले एउटा यो ब्रान्च आउनु पर्यो, मेरो यो एज राउटर टु आइएसपी के छ, स्ट्याटिक राउट गर्छौँ त, स्ट्याटिक डिफल्ट राउट सबैको लागि भनेर अल, पर्टिकुलर कुनै नेटवर्क त गर्दैन हामी। त्यो केसमा तपाईँहरूले स्ट्याटिक राउट कन्फिगर गर्दा राम्रो हुन्छ भनेको डिजाइन भएपछि, नगर्दा त हुन्छ ल ठिकै छ, अरू पनि नेटवर्कमा कम्युनिकेसन त म अर्को तरिका पनि गराउँछु, कम्युनिकेसन गराउँछ मसँग धेरै तरिका छ। तर कुन चाहिँ राम्रो भन्ने कुरा पनि त भन्दै एउटा सिनारियो छ भने त होइन सर म त रिपकै थ्रु गर्ने हो भने त्यो पनि सकिन्छ, त्यस्तो नसक्ने होइन। गर्नु त म रिपको थ्रु पनि गरिदिन्छु, यहाँको रिपलाई एडभर्टाइज गरेर यसलाई एडभर्टाइज गर्दा उनीहरूले के गर्छ, राउट एक्सचेन्ज गरिहाल्छ, भइहाल्छ त्यो त। तर हामी त्यस्तो नगरेर के गर्दैछौँ भने स्ट्याटिक डिफल्ट गर्दैछौँ। त्यसले किन हुन्छ, स्ट्याटिक डिफल्टले के गर्छ, सबै मेरो ट्राफिक पठाउँछ पठाउन सर भन्नु त इन्टरनेटतिर यसरी पठाउँछ नि। अब पर्टिकुलरली मैले नेटवर्कमा त डिफाइन गरेर के हुन्छ, त्यो नेटवर्कमा त जाने फेरि त्यहाँनिर त्यो हामी के गर्छौँ, डिफल्ट गर्छ त्यहाँनिर है। अनि जस्तै नि जस्तै यो रिप युज गर्यो भने सपोज होइन, यो राउटरको पोर्ट हामीलाई एक्सेस हुन्छ, दुईटामा त चलाउँला, माथि एडभर्टाइज गर्दा उसले पनि गरिदिनु पर्यो नि त हाम्रो नेटवर्क होइन र, यो माथिको राउटर त हामीसँग एक्सेस हुन्न नि। यो स्ट्याटिक युज गर्दा तपाईँले आइएसपीलाई भन्नु सक्दैन नि त, बार बार मलाई यो गरिदियो भन्नु सक्दैन हामी भन्नु परेन, त्यही भएर स्ट्याटिक युज गरेको। हामी यहाँ डिफल्ट चलायो भने त आफ्नो म डिफल्टबाट सबै पठाउँछ नि आइएसपीबाट होइन। अनि आइएसपीको हेडेको पब्लिक आइपी के हुन्छ, सबै उसको रिचेबिलिटी गर्नु उसको हेडेको यो। तर आइएसपीले फेरि प्राइभेटलाई गर्दैन, आइएसपीले प्राइभेटलाई गर्दैन फेरि, बुझ्नुभयो कि नै? हजुर
अनि यहाँसम्म त मेरो पब्लिक आइपी छ, यहाँबाट यहाँसम्म त मेरो राउट आउने भयो, केही टेन्सनै भएन। तर त्योभन्दा तल के छ मेरो प्राइभेट छ, तर यहाँ पनि के छ प्राइभेट छ। अब यो प्राइभेट टु प्राइभेट कम्युनिकेसन गराउने त आइएसपी को काम होइन नि त, उसको हेडै होइन त्यो त एडभर्टाइज गर्ने हो। त्यसमा हामी के गर्दैछौँ भने चाहिँ अब प्राइभेट टु प्राइभेट मेरो डाइरेक्टली कनेक्टिभिटी गर्न हामी टनलको थ्रु गर्दैछौँ क्या। टनलमा हामी के भन्छौँ, मेरो यहाँबाट जाऊ आइएसपी को थ्रु, बट लिङ्क के हुनु पर्यो यिनीहरूको, डाइरेक्ट के हुनु पर्यो, डाइरेक्ट कनेक्टिभिटी। यो रुट मेरो आइएसपीसँग हुँदैन, अब यो रुट मेरो आइएसपीसँग हुँदैन, त्यही पनि के हुनु पर्यो मेरो कम्युनिकेसन। प्राइभेट नेटवर्क मेरो आइएसपीसँग हुनु भएन, त्यही पनि हाम्रो के हुनु पर्यो, कम्युनिकेट हुनु पर्यो एकअर्कासँग, ब्रान्च टु ब्रान्च है। बुझ्नुभयो? ल त्यो तरिका हामी गर्दैछौँ, जिआरई टनलको थ्रु गर्दैछौँ है। जिआरई एउटा फिचर यस्तो हो, साइड टु साइड के गर्छ उसले, कनेक्टिभिटी गराइन्छ थ्रु टनलिङ विदाउट आइएसपी, विदाउट एडभर्टाइजिङ इन आइएसपी। हामी आइएसपीमा हामी एडभर्टाइज गर्दैनौँ कुनै पनि राउट आफ्नो। ल अब त्यसपछि डायग्राम यहाँ हेर्नुहोस्, एउटा त हामीले के दिनु पर्यो पहिला, सबैभन्दा स्ट्याटिक राउट दिनु पर्यो डिफल्ट टुवर्ड्स आइएसपी। हजुर त्यो भनेको कहाँबाट जानु पर्यो, मेरो बुटोलबाट जानु पर्यो। बुटोल कहाँ छ, यहाँ छ। ल बुटोलबाट गएँ म, कन्फिग गरेँ आइपी राउट, के हो कमान्ड यो होइन, यही हो स्ट्याटिक डिफल्ट। ल अब बुटोलबाट त गरे, हाम्रो यहाँ कहाँ छ, काठमाडौँको ब्रान्चमा गरे मेरो स्ट्याटिक छ आइपी राउट। सरी 13.0.0.1 भयो यहाँ पनि, ठिक छ। ल पिङ हानी हेरौँ न, 12.0.0.1 सँग भइरहेछ। पब्लिक टु पब्लिक भयो तपाईँको, पब्लिक टु पब्लिक भयो। यो गरेँ मैले, सोर्स यहाँनिर लिए, लफडा रहेछ यो त, कमान्डै चलेन नि त तरिका। त्यो भन्नु खोजेको मैले के भन्नु खोजेको भने चाहिँ यो आइपीले चाहिँ गर्छै गर्दैन, सर्भरले गर्छै गर्दैन भन्नु खोजेको क्या है। सर्भरले पनि त गर्नु पर्यो नि। कहाँ गयो मेरो डेस्कटप, वरिजमा डेस्कटप, दिस इज द कमान्ड प्रम्प्ट। पिङ कतिमा 12.0.0 कति छ तल, पीसी आइपी 2 होइन र, यो पब्लिक तलको त 2 हो नि त यहाँ, सरी 2 होइन गल्ती हानिरहेछ आइपी मैले, 172 हो, 172 बुझ्नुभयो? प्राइभेट तपाईँको प्राइभेटमा। अब यहाँ सर्भरबाट मेरो यहाँ जानु पर्यो नि त, यो नेटवर्कमा अहिले एक्सेस भइरहेछ कि छैन भन्ने कुरा हेरेर हामीले गेटवेलाई भन्नु अहिले एक्सेस पिङ 172.168.1.1 होइन के भन्दैछु, आइरहेछ अनरिचेबल भन्दैछ कि नै? भइरहेछ न, मेरो प्राइभेटमा भइरहेछ न, पब्लिक त भइरहेछ, ठिक छ। अब यसलाई नै कसरी हामी कम्युनिकेट गराउने भन्ने कुरा हो, बुझ्नुभयो? अब यसैलाई नै कसरी कम्युनिकेट गराउने। हेलो कसरी कम्युनिकेट गराउने, ल भन्नु अशोकजी भाइ। कुनै एउटा आइजिबी प्रोटोकलको थ्रु गराइदिउँ न त, सकिन्छ? यहाँ एआइजिआरपी चलाइदिनु, यहाँ पनि एआइजिआरपी चलाइदिनु हुन्छ कि गर्न? जानु त आइएसपी थ्रु जानु पर्यो। मैले बुटलको राउटरमा आएर एउटा राउटिङ प्रोटोकल चलाइदिएँ, ल सपोज राउटर एआइजिआरपी चलाइदिन्छ है, हुन्छ? 10 चलाइदिए। नेटवर्क कुन हो मेरो, 172.168. कुन हो, 1.1 1.0 नट हो समरी। अब कहाँ अर्को कुन चलाउनु पर्यो? आइएसपीले नि यही चलाउँछ भन्ने के भयो सर? आइएसपीले त चलाउँदैन नि, त्यही त। कसरी त्यसपछि तपाईँहरूको भने यो पनि चलाइदिएँ मैले, ल R2 गएर यो पनि चलाइदिएँ, त्यो पनि हुँदैन, यो गलत गरेर छ म जान्ने नि। तपाईँहरूको त्यो मनमा आउँछ यस्तो गरेर हुन्छ कि नहुन्छ, सेक्युर हुँदैन होला नि त सर यस्तो गरे भने। नेटवर्क नै अफै आउँदैन सबैभन्दा पहिला तपाईँहरूको 172.168.1.0 2.0 होइन, 2.0 नट हो समरी नेटवर्क। ल 13.0.0 तर आइएसपीले हाम्रो यही चलाउँछ भने जरुरी छ, चलाउनु नि त उसले त हैन, चलाउँदैन यसरी। अब त्यही हुनाले हेर्नुहोस्, राउटिङ प्रोटोकलमा हामीले आफ्नो पब्लिक नेटवर्क हो नि त, यो त मेरो पब्लिक हो कि होइन? यसरी गर्दा पनि हुँदैन, यसलाई मान्दैन, यसरी हुँदैन है। ल गलत गरिरहेको छु मैले, हटाइदिएँ, यसलाई पनि हटाइदिन्छु म।
अब के गर्नु पर्यो भनेपछि हामीले टनल बनाउनु पर्यो। के बनाउनु पर्यो? हेलो टनल हजुर सर। के कन्फिगर गर्नु पर्यो? टनल लिङ्क। अब हामी टनलको थ्रु के गर्छौँ? लिङ्कलाई अप ल्याउँछौँ त्यो नेबरसिपलाई। अब टनलको लागि तपाईँको टनल के एउटा भर्चुअल इन्टरफेस जस्तो हो कि होइन? इन्टरफेस टनल भनेर फिजिकल इन्टरफेस त होइन यो। इन्टरफेस क्वेसन मार्क हार्नु त ल, यो धेरै छ मसँग कुन कुन इन्टरफेस लिनु, डाइलर डट वान कि सबैको यिनीहरू। यो पो मेरो फिजिकल भएर फास्ट इथरनेट गिग इथरनेट भन्ने यो लुप ब्याकहरू भर्चुअल भयो टनलिङ हामी बनाउन सक्छौँ त हो कि होइन? हेलो त यहाँनिर टनल इन्टरफेस हामी क्रिएट गर्न सक्छौँ क्या। त्यसको थ्रु हामी के गर्छौँ तपाईँको अब कनेक्टिभिटी इस्टाब्लिस गर्छौँ टनलको थ्रु। इन्टरफेस टनलिङ हेर्नु यसरी टनल गरेर ल। टनलमा कति 1 2 3 कति दिने नम्बर? मैले 0 दिउँ केही फरक पर्दैन है। हेलो टनल नम्बर 0 1 2 3 4 मर्जी हाम्रो। अब टनलमा के हुनुपर्छ मेरो एउटा प्राइभेट आइपी। के हुनु पर्यो? प्राइभेट आइपी। पब्लिक त हामी लिँदैनौँ, पब्लिकलाई पैसा धेरै पर्छ, हामी प्राइभेट आइपी थ्रु गर्छौँ। अब पब्लिक प्राइभेट आइपी त मेरो मर्जी हो, म जुनै पनि युज गरौँ हो कि मेरो कम्पनीभित्र। मैले 1.2 गरिदिएँ, 1.1 नै गरिदिउँ। क्या बात करती हो? वो तो 172 नेटवर्क है, वो दूसरा नेटवर्क है, दूसरा नेटवर्क कैसे बात करते हो आप? समझ में आ गया? हेलो सबैजना। टनलमा हाम्रो जहिले पनि के हुन्छ? प्राइभेट आइपी हुन्छ है, प्राइभेट आइपी हुन्छ। त्यो प्राइभेट आइपी हाम्रो कहीँ पनि के त्यो प्राइभेट आइपी हाम्रो तर ल्यान्ड नेटवर्कतिर कहीँ पनि हुँदैन। त्यो एउटा तपाईँलाई के लिने? ऱ्यान्डमली लिने है त्यो आइपी, ऱ्यान्डमली लिने भने। मैले 172 कहीँ दिएको छु त ल्यान्डमा छैन नि यो नेटवर्क छैन दिए। अब यता पनि जानु पर्यो, टनल गर्नु पर्यो। इन्टरफेस टनल 0 आइपी एड्रेस के हो यहाँनिर? 192.168.1.2 गर्दा हुन्छ यहाँ चाहिँ ल गरियो है। अब तपाईँहरूको हाम्रो टनल पनि क्रिएट भयो। नो सटडाउन। हजुर भन्नु भर्चुअल। अब यो टनलको थ्रु कनेक्टिभ टनलको थ्रु गराउने हो कि टनलको थ्रु गराउने यो राउटर यो राउटर भित्र टनल। प्राइभेट आइपी दिएँ मैले, प्राइभेट आइपी दियो तर अहिले पनि टनलिङ अफ आयो त? आएको छैन नि त? आएको छैन। तर तपाईँले अब यो एज राउटरलाई भन्नु पर्यो कि मेरो सोर्स के हो र डेस्टिनेसन के हो भनेर। के भन्नु पर्यो? सोर्स के हो मेरो, सोर्स र डेस्टिनेसन के हो भनेर। सोर्स हाम्रो जहिले पनि के हुन्छ? मेरो यो पब्लिक इन्टरफेस यो छ किन 2.0.0 यहाँ 2 भनेर जहिले पनि ट्राफिक एक्जिट गर्ने बेला यहीबाट गर्छ मेरो हो किन? सोर्स यो भयो। डेस्टिनेसन कहाँ हो त मेरो? डेस्टिनेसन भनेको यो ब्रान्च हो कि काठमाडौँ ब्रान्चको यो आइपी पब्लिक आइपी हो। हामीले अब टनललाई भन्नु पर्यो कि मेरो सोर्स चाहिँ यो पब्लिक आइपी हो र मेरो डेस्टिनेसन भनेको यो पब्लिक आइपी हो। हामीले कसलाई डिफाइन गर्नु पर्यो? टनललाई गर्नु पर्यो त्यो कुरा चाहिँ। टनललाई भन्नु पर्यो कि तपाईँको है। अब त्यो भित्र गएर बुटलभित्र म गएँ। अब टनल सोर्स को त मेरो पब्लिक आइपी 2.0.0.2 हो कि नामी? यो क्या कमान्ड सपोर्ट गर्दैन कि अहिले? सरी इन्टरफेस टनल 0 टनल सोर्स भनेर हुन्छ 2.0.0.2 कहिले 2 नै हो नि, किन मानेन? टनल 1 होला सर, इन्टरफेस टनल 1 हैन? मैले टनल 1 गरे हो जे त्यो त के कैसे बात गर्थे? टनलै छैन भन्दै त किन छैन? टनल छ त यही 1010 सर। त्यो त टनल यो टनलको आइपी हो नि त, यो टनलको आइपी हो। अब हामीले टनल भित्र डिफाइन त्यो अफै आएको छैन नि जबसम्म तपाईँ कनेक्टिभिटी हुन त टनल भयो। टनल सोर्स किन यो इथरनेट फास्ट इथरनेट यस्तो त हुँदै हुँदैन नि। टनल सोर्स भनेर हुन्छ कि आइपी भनेर आउँछ त्यहाँनिर। यस्तो त यो चान्सै भएन। यस्तो कहाँ हुन्छ? यो त मैले पहिलोचोटि देखेर यो प्याकेट ट्रेसरको कमाल हो कि। अरे विपु भाइ बोलो, विपु भाइले गरेछ भने मैले त गरेको छैन प्याकेट ट्रेसर। हजुर
कहाँ यहाँ कसरी हुन्छ त खै टनल सोर्समा त यस्तो हो नि त सर, पब्लिक यस्तो हो नि त टनल सोर्स त हामीले टनल सोर्समा इथरनेटबाट तिमीले भन्नु खोजेको यस्तो गर्नु खोजे हजुर यो फास्ट इथरनेट या फेएसटी फास्ट कहाँ टनल सोर्स अनि फास्ट इथरनेट हाम्रो कति हो अहिले यहाँनिर त्यो दिन मिल्ने जी इथरनेट टनल सोर्स जी कहाँको त टनल सोर्स टनल सोर्समा G0/0 दिन मिल्यो यो तरिकाले पनि मिल्यो अब टनल डेस्टिनेसन चाहिँ आइपी दिन पर्यो कि यहाँनिर दिन्छ मान्छे मान्यो तर यहाँ सोर्सको ठाउँमा हामीले आइपी पनि दिन मिल्छ है सिधै मिल्छ आइपी त्यो प्याकेट रेस्टरले सपोर्ट गरेको छैन यो भयो टनल डेस्टिनेसन हाम्रो के हुने भयो 13.0.0.2 यो पनि अर्को ब्रान्च आइपी अब त्यही गर्न पर्यो उतापटिको चाहिँ सोर्सलाई इथरनेटको नाम दिन पर्यो र डेस्टिनेसन यो राउटरको आइपी दिन पर्यो उतापटि चाहिँ अब यस्तो हुन्छ यहाँ मेरो त्यो कुरा थियो जस्तै मेरो यदि यो ब्रान्चबाट एक्जिट गर्दाखेरि कुन चाहिँ गर्छ इन्टरफेस यो गर्छ कि G0/0 हजुर अरु अलि हेर्नु हुँदैछ कि नि छ सोर्स त यो भयो नि त मेरो यहाँबाट जाने बेला हो कि नहुनु त ओभर द इन्टरनेट हजुर डेस्टिनेसन हुनुको कहाँ हो त काठमाडौँ ब्रान्च अफिसको यो G0/0 पब्लिक आइपी यहाँनिर हजुर त्यो भने कति छ 13.0.0.2 हो कि हैन हजुर अब यस्तै काठमाडौँको ब्रान्च अफिस पनि भन्नु पर्यो कि भनेर यसलाई भन्नु त आउँदा रिप्लाई सोर्स के भयो त्यसको यो G0/0 भयो अनि डेस्टिनेसन को भयो यो 0/0 आइपी G0/0 यो तरिका है अब तपाईको आटोमा जानु पर्यो यहाँ अनि इन्टरफेस टनल सोर्स यसमा त फेरि लफडा छ के इन्टरफेस टनल 0 टनल सोर्स G0/0 टनल डेस्टिनेसन मेरो 12.0.0 के छ 2 हैन त पब्लिक आइपी डेस्टिनेसन हजुर यो भयो टनल मोड जीआरई गर्नु पर्छ पर्दैन बाइ डिफल्ट के हुन्छ त्यो इनेबल हुन्छ है मोड पनि छ तपाईको कुन मोड गर्ने भनेर हेलो हजुर टनलिङ मोड पनि छ टनल मोड जीआरई मल्टी पोइन्ट पोइन्ट टु पोइन्ट के गर्ने कुराहरु छ तपाईको त्यो पनि हुन्छ कुराहरु हामीले यति गर्दियौं अब यति गरिसकेपछि हामीहरुको अब एउटा कुनै पनि तपाईहरु के गर्न सक्नुहुन्छ आईजीबी राउटिङ प्रोटोकल इनेबल गर्न सक्नुहुन्छ आईजीबी राउटिङ प्रोटोकलमा के गर्छ हामी टनलको आईपी र मेरो प्राइभेट आईपी लाई के गर्छ हामी एडभर्टाइज के गर्छौं एडभर्टाइज किनभने अहिले त तपाईको खाली टनलको लिंक मात्र मैले त्यसलाई भन्दियो तर त्यसको क्यारी त गरेछ न कुनै पनि प्रोटोकलले त उलाई अब तपाई यहाँ राउट हेर्नु डुस आईपी राउट मसँग राउट आएछ र 10 को नेटवर्क आछ मसँग छैन नि 172 को छैन यो त मेरो आफ्नै डाइरेक्टली कनेक्टेड भयो एउटा हुन्छ नि जस्तै 1.0 भन्ने त्यो छैन त मसँग त्यो 2 वाला मात्र छ यहाँ अच्छा हो किन भन्नु त 2.1 भनेको मेरो आफ्नो भयो तर 1.1 सम्मसँग छैन नि यो केटीएम मा छैन बुटलको नेटवर्क मसँग छँदै छैन अब हामी के गर्छौं भने चाहिँ तपाईहरुको एउटा आईजीबी प्रोटोकल युज गर्छौं तर कहाँ गर्छौं हामी आफ्नो राउटरमा गर्छौं त्यो आईएसपी मा गर्दैन हामी कहिले पनि कहाँ गर्छौं सर अरु प्रोटोकल युज गर्न नमिल्ने आईजीबी नै युज गर्नुपर्ने आईजीबी मा तपाईको अब जस्तै रिप ईआईजीआरपी ओएसपी मा कुनै पनि गर्नु मिल्छ तपाईको तपाईको राउटिङ प्रोटोकल रिसिभेबिलिटी गराउन त आईजीबी प्रोटोकलै छैन नि अरु त के छ र तरिका हामीसँग आईजीबी नै चाहियो त्यो केसमा त हाम्रो अब त्यो केसमा हामीले त्यसैले बुटलमा गएर र काठमाडौँमा गएर तपाईले के गर्नु एउटा आईजीबी प्रोटोकल युज गर्नु पर्छ किनभने राउटर ईआईजीआरपी 10 गर्दा हुन्छ 109 नै भयो ठीक छ के फरक पर्दैन 109 नेटवर्क के छ त मेरो अब टनलको आईपी यो हैन हेलो हजुर टनल यो भयो मेरो प्राइभेट आईपी के छ तलको लाइनको यो छैन हजुर नटो समरी त्यस्तै गरेर बुटलमा पनि भन्नु होला तपाईं बुटलको ब्रान्चलाई पनि बुटल कहाँ गयो त्यो पब्लिकलाई चाहिँ पब्लिक आईपी नेटवर्कलाई गर्नु पर्दैन सर पर्दैन हामी पब्लिकलाई गरे पनि तपाईको फेरि आईएसपी त हुनु पर्यो त्यो कुरा आईएसपी थोडी गर्छ हामी ओके गर्दैन हामी टनलको थ्रु गर्दैछौं यहाँ सर जे गर्दैछौं टनलको थ्रु गर्दैछौं टनल थ्रु गरेछ हाम्रो प्राइभेट आईपी मात्रै हामी चाहिँ गर्छौं नत्र एउटा कुरा गरौँ न कम्प्युटर भयो भने मैले यो प्राइभेट आईपी लाई हटाइदिए ल म प्राइभेट अलि गरेछ छैन सिर्फ केला गरे टनललाई मात्र गरे केला गरे टनललाई मात्रै ओके यहाँ पनि टनललाई मात्र गर्छु राउटर ईआईजीआरपी 109 नेटवर्क टनलको आईपी के छ 192.168.1.0 हो किन भन्नु त ल नटो समरी ल नेबरशिप आयो कि हैन ल हेर्नु त टनलको नेबरशिप आयो कि हैन यहाँ आयो नि डुसो आईपी राउट डुसो आईपी ईआईजीआरपी नेबरशिप ल हेर्नुस् त मेरो नेबरशिप छ कोसँग छ
टनलसँग कोसँग छ हेलो 1.2 भनेको तपाईको कसको हो त काठमाडौँको होइन त अफिस कसको थ्रु छ इन्टरफेस यहाँ हेर्नुस् टनलको थ्रु टनलको थ्रु छ अब हामीले कुनै पनि राउटिङ आइजिबी प्रोटोकल यहाँ चलायौँ र आइएसपी मा चलाएनौँ हामी चलाएको छैनौँ छैन डायग्राम यहाँ हेर्नु सबैले अझै पनि गाह्रो छैन क्या धेरै सजिलो छ तपाईले धेरै गाह्रो मान्नुभयो हुन त स्टार्टिङमा एक दुईचोटि गर्दा गाह्रो पछि एक दुईचोटि आफू प्र्याक्टिस हानेपछि सजिलो हुन्छ है ल यस्तो छ मेरो यहाँनिर एउटा यहाँ के छ स्ट्याटिक डिफल्ट छ कि छैन चक्र सर पशुपति बानिया विपु देव नरेश प्रज्ञा रोमित टिकाराज सबैले बुझ्नु रहेछ मेरो ट्राफिक फ्लो बुझ्नु के ल ट्राफिक फ्लो कसरी गरेर ट्राफिक फ्लो बुझ्नु सबभन्दा मेन भनेको पहिला ट्राफिक फ्लो बुझ्नु के कमान्ड त हान्दिन्छ के छैन दुईटा कमान्ड हान्नु ठुलो कुरा के छ र मेरो यहाँ पब्लिक नेटवर्क छ के छ पब्लिक नेटवर्क यहाँ पनि के छ पब्लिक नेटवर्क छ अब पब्लिक टु पब्लिक त तपाईको के हुन्छ रिचेबिलिटी हुन्छ रिचेबल हुन्छ कि न तपाईको आइएसपी टु आइएसपी हुन्छ उनीहरुको तर अब हाम्रो काठमाडौँको तल के छ यहाँनिर प्राइभेट नेटवर्क के छ प्राइभेट यहाँ पनि के छ प्राइभेट नेटवर्क छ यहाँ पनि प्राइभेट नेटवर्क छ अब काठमाडौँको प्राइभेट नेटवर्कमा मेरो के छ सर्भर छ के छ सर्भर गाह्रो कहाँनिर भयो अहिलेसम्म मैले डिस्क्राइब गरेँ तपाईँहरूलाई अरूहरूलाई पनि अरे सोध्नुहुन्छ मलाई सोध्नु केही गाह्रो छैन सर गाह्रो ल अब हामी त यही हजुर हैन हामी हाम्रोमा पनि यस्तै खालको चाहिँ उ गरेछ के रे हाम्रो अफिसमा नि यस्तै खालको तपाईको साइट टु साइट भिजनहरु प्राय गर्ने यही तरिकाले हुन्छ मलाई क्लियरै छ साइट हजुर अब अहिले यहाँ पढिराख्नु भएको छ भोलि दिनमा कुनै इन्डस्ट्री लेभलमा गएर तपाईले काम गरेर यही टपोलोजी भेट्यो भने तपाईको दिमाग त्यहाँले खोल्छ ए यो त मैले पढाएको थिएँ यस्तो रहेछ भनेर अलिकति हजुर हो कि हैन युज हुन्छ तपाईहरुले राम्रो कम्पनीहरुमा जानुभएछ यस्तो टाइपको हाम्रो सिनारीहरु यो टाइपको फिचरहरु युज हुन्छ कहीं न कहीं तपाईको त्यो हुनाले गाह्रो नमान्नु होला अनि त्यसपछि अब यो युजरलाई मलाई के गर्नु छ एक्सेस गर्नु छ यो सर्भर हो किन भन्नु त हेलो हजुर मेरो इन्टरनेट कमजोर हो कि तपाईहरु कमजोर आज मैले पुरै बुझिन हैन हामी अलि कम बोलेको भएर सरलाई त्यस्तो लाग्यो होला तर बुझिएछ अब यो जहाँसम्म लाग्छ साथीहरुले नि बुझ्नु भएको छ अब यहाँ छ ल अब मेरो यहाँनिर नेटिङ सेटिङ गरे भने हाम्रो पब्लिक आइपी सम्म ट्रान्सलेट गर्ने लफडा त सबै गर्न सक्छ हामी तर यो प्राइभेट त त्यसले एक्सेस गर्दैन नि त तपाईको गर्दैन यो अर्को ब्रान्चमा अर्को त एउटा तपाईको डाटा पनि सिक्योर भएन किन भन्नु तपाईहरु ओभर द इन्टरनेट के गर्नु हुन्छ ट्राफिक पठाउनु हुँदैछ कि यहाँनिर ओभर द इन्टरनेट अनि ओभर द इन्टरनेट भनेको यसको राउट योसँग हुने भयो यसको राउट योसँग हुने भयो अब अहिले मेरो आइएसपी यो खोलेर हेर्नुस् न त यो ब्रान्चको त्योसँग के छ नेटवर्क छ न त यो ब्रान्चको त्योसँग के छ नेटवर्क छ आइएसपी सँग ल हेर्नुस् त आइएसपी भनेको R1 R2 which one is my ISP I think this one ल सो आइपी राउट मसँग छ त कहीं तपाईको हेर्नु त 170 को नेटवर्क छ छैन नि छैन तर हाम्रो के गर्नु पर्यो त्यो पनि डिसेबिलिटी हुनु पर्यो कि परेन कनेक्टिभिटी त मेरो डाटा हुनु पर्यो नि त ओभर द इन्टरनेट ल हजुर त्यसको लागि हामी के गर्छौं भनेपछि एउटा हामी के गर्छौं भर्चुअली टनल के गर्छौं क्रिएट गर्छौं के गर्छौं टनल क्रिएट यो अलि यो मेटा मैले टनल क्रिएट गर्छौं यहाँनिर प्राइभेट आइपी के गर्छौं प्राइभेट आइपी यहाँ पनि एउटा प्राइभेट आइपी दिन्छ टनलमा दुईटैलाई हामीले टनलमा प्राइभेट आइपी दियो अब यो टनललाई तपाईले भन्नु पर्यो के नर्मल ल्याङ्ग्वेजमा भन्दा भएर चाहिँ टेक्निकल टर्म नभएर तपाईले भन्नु पर्यो मेरो सोर्स के हो दिस इज माइ सोर्स अर नट यो इन्टरफेस यो मेरो सोर्स अब डेस्टिनेसन कहाँ जानु छ मलाई यहाँ जानु छ कहाँ जानु छ यहाँ जानु छ अब जहिले पनि तपाईहरुको यहाँबाट प्याकेट बाहिर जाँदाखेरि के हुन्छ मेरो आइपी एड्रेस हुन्छ कि न आइपी एड्रेसमा सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ कि न हुन्छ सोर्स एन्ड आइपी डेस्टिनेसन आइपी यो पब्लिकमा जान्छ पब्लिकले त सोर्स र डेस्टिनेसन हेर्छ उले 12 पनि थाहा छ उलाई यो पनि 15 पनि थाहा छ हो किन भन्नु त दुईटै थाहा छ अनि जब टनलको कुरा आउँछ आइपी हेडरको तल उले के गर्छ टनलिङ पनि एउटा के गर्छ तपाईहरुको यहाँनिर हेडर एड गरिदिन्छ के गर्छ टनलिङ हेड एड गरिदिन्छ टनलिङ हेड एडमा तपाईले के गर्नु छ यो
प्राइभेट आइपी पाउनु भयो कि यहाँको आइपी र यहाँको आइपी हजुर पाइयो नि मैले प्याकेट लेभलमा गइरहेको छु भित्र अलिकति हजुर हजुर अनि यो टनलिङ हेड तपाईँको यहाँ आउने बित्तिकै यो टनलले पनि हेर्छ भाइ यो त मेरो के हो डेस्टिनेसन आइपी मेरो लागि यो यसले पठाएको रहेछ यो टनलले पठाएको हुन्छ भने तर कसलाई युज गरेर पठाएछ यसले यो आइपी हेडरलाई कसलाई युज गरेर आइपी हेडरलाई हेलो तपाईँहरूको आइपी हेडर हुन्छ त्यसपछि तल के हुन्छ टनलिङ हुन्छ टनलिङभित्र तपाईँको के हुन्छ फेरि लेयर 2 हुन्छ यो तरिकाले हुन्छ यहाँनिर पठाउँछ यसरी पहिला त यसले के गर्छ आर भिजुअल गर्छ यहाँनिर गेटवेमा गेटवेबाट कसलाई लुकअप गर्छ यो एक्जिट इन्टरफेसलाई यो एक्जिट इन्टरफेसले के गर्छ यसलाई पठाउँछ यसलाई पनि पठाउँछ तर साथसाथमा के गरेछ हाम्रो यहाँ जिआरई टनल पनि गरेछ के टनलिङ हेडर पनि जिआरई हेडर पनि गरेछ किनकि हामीले जिआरई यहाँ इनेबल गरेछौँ त यहाँनिर यो आइपी हेडरले तपाईँ के गर्छ जिआरई पनि क्यारी गरेर आउँछ नर्मल राउटिङ प्रोटोकलमा तपाईँको जिआरई जाँदैन त्यहाँ के जान्छ आइपी हेडरमा जान्छ हो किन भन्छ आइपी हेडर के गर्छ उसले राउटिङ टेबललाई लुकअप गरेर फरवर्ड गर्छ उसले हेलो राउटिङ टेबल तपाईँहरू यो सिसिएनपी तिर बुझ्नुहुन्छ अलिकति अहिले सिसिएनपीमा खासै नबुझ्नु यति त बुझ्दैन नि हैन VPN टनलिङ र GRE टनलिङ भनेको एउटै हो GRE टनल पनि VPN को कन्सेप्ट हो तर यिनीहरुको लेभल अलग हुन्छ तपाईको GRE पनि तपाईको VPN मै आउँछ त्यो पनि VPN किनकि हामी तपाईको के गर्छौं टनलिङ भित्र नै VPN हरु क्रिएट गर्छौं जहिले पनि टनल भित्र नै अनि तपाईको अब यो पब्लिक आइपी ले यो पब्लिक आइपी भन्छौ तर यो टनललाई हामीले के गर्नु पर्यो यो मेरो इन्टरफेस सोर्स डेस्टिनेसन को यो भयो कि भएन अनि यो ब्रान्चलाई भन्नु पर्यो सोर्स मेरो यो डेस्टिनेसन को यो अब यो दुईटामा हामी के गर्छौं एउटा आइजिपी प्रोटोकल युज गर्दिन्छौं आइजिपी के गर्छौं आइजिपी प्रोटोकल कनेक्ट हामीले कनेक्सन त बनायौं अब के चाहियो हामीलाई आइजिपी प्रोटोकल युज किन आइजिपी प्रोटोकल युज के गर्छ राउट एक्सचेन्ज गर्छ कि गर्दैन राउटिङ हजुर हो अब यहाँनिर तपाईहरु रिप इआइजर पोजिसन जे चलाउनुस् तपाईहरुको मर्जी मैले यहाँ राउटर इआइजर पि चलाइदिए के गरे टनलको मैले नेटवर्क एडभर्टाइज गर्नु पर्छ हैन नर्मली यो राउटर छ यो कनेक्टिभिटी छ भनेपछि यहाँनिर 12.1 12.2 भनेको हामीले के गर्छौं राउटर इआइजर भित्र 12 को नेटवर्क गर्छौं एडभर्टाइज त्यसरी नै हामी यहाँनिर टनलको नेटवर्कलाई एडभर्टाइज गरेका छौं किनकि के छ यो टनल लिंक हो त यो मेरो के हो टनलको लिंक हो यो टनलको लिंकको आइपीलाई हामी के गर्छौं इआइजर भित्र एडभर्टाइज गर्छौं अब दुईटै टनलको लिंकलाई हामीले एडभर्टाइज गर्ने बित्तिकै तिनीहरुले के गर्छ नेबरशिप फर्म गर्छ कि गर्दैन नेबरशिप फर्म गर्छ नेबरशिप फर्म गरेपछि अब यो तलको राउटर भित्र कतिवटा नेटवर्क गर्छ तपाईको त्यो त तपाईको मर्जी हो नि त कुनलाई एडभर्टाइज गर्ने भनेर हो किन अब यो नेटवर्क यहाँनिर 10 को छ रे यहाँ 20 को छ रे यहाँनिर 30 को छ यता 40 को छ तर नेबरशिप कसको थ्रु छ टनलको थ्रु छ कसको थ्रु टनलको थ्रु छ अब यो नेटवर्कलाई मैले एडभर्टाइज गर्ने बित्तिकै यो टनलले क्यारी गरेछ नि त्यो नेटवर्कलाई गर्दैन र गर्छ हामीले इआइजरपी वेस्टमा पढेको त नि एउटा नेटवर्क मैले नेबरशिप बनाए त्यसपछि जति नेटवर्क मैले एडभर्टाइज गर्छु उले राउट एक्सचेन्ज गरिहाल्छ अर्कोसँग हजुर त्यही तरिकाले अब हामी यो नेटवर्कलाई के गर्छौं एडभर्टाइज अनि यो नेटवर्कलाई के गर्छौं एडभर्टाइज बट कसको थ्रु हुन्छ तिनीहरुले एक्सचेन्ज टनलको थ्रु कसको थ्रु टनलको थ्रु किन नेबरशिप हाम्रो कसको थ्रु छ टनलको थ्रु छ नि हजुर नेबरशिप हाम्रो टनलको थ्रु छ त्यो भित्र हामीले के गर्यौं हाम्रो ल्यान्ड नेटवर्कलाई के गर्यौं एडभर्टाइज त्यसपछि त राउट एक्सचेन्ज गरिहाल्छ नि तिनीहरुले त्यसैले अहिले हाम्रो आउटोमा हेर्नुस् अब हामीले नेबरशिप त आइसक्यो इआइजिआरपी को नेबरशिप आइगएन भन्नु त हेर्नु हजुर 200 आइपी इआइजिआरपी नेबरशिप आइसक्यो मेरो टनलको थ्रु कसको थ्रु छ यहाँ थाहा पनि पाइहाल्छ कि टनलको थ्रु बुझ्नुभयो सो आइपी राउट ल 172.2 को छ मसँग 1 को नेटवर्क छ छैन नि अहिले सम्म छैन काठमाडौँसँग पनि छैन बुटलसँग पनि छैन अब हामीले दुईटालाई के भन्नु पर्यो आफ्नो ल्यान्डको नेटवर्क एडभर्टाइज के गर्नु पर्यो एडभर्टाइज ल यो सँग पनि छैन 172.161.2 छैन ल अब यहाँनिर गरौँ त नेटवर्क 172.168.2.0 सरी 1.0 हैन आफ्नो हजुर 1.0 हो मेरो अब बुटलमा अब काठमाडौँमा गएर भन्नु पर्यो त्यसलाई कता गयो काठमाडौँको राउटर भनेपछि यो बुटल यहाँनिर गएर राउटर इआइजिआरपी 109 नेटवर्क मेरो ल्यान्ड नेटवर्क कति हो 172.168.2.0 हो कि भन्नु त यहाँ छ नि डाइरेक्टली कनेक्टेड 200 आइपी राउट अब आइसक्यो होला मसँग 1.0 आइगएन ल भन्नु आयो हजुर यहाँ हेर्नु न 192.160 कसको थ्रु आयो मेरो गेटवे यहाँनिर 172.160.1.1 आएन कसको थ्रु जाँदैछ उले टनलको थ्रु जाँदैछ नि यहाँनिर टनल बुझ्नुभयो टनलको थ्रु गइरहेछ मेरो यहाँनिर हजुर अब यहाँनिर आएर पनि हेर्नुस् ल 200 आइपी राउट
टनलको थ्रु भइरहेको छ नि यहाँनिर यो 172.0 भयो। अब बुटल आउने उपाय। अब तपाईँहरूको यहाँनिर हेर्नुहोस् त डायग्राममा मेरो यहाँ हामीले केही चलाएकै छैनौँ। आइएसपीमा छुनै पाइँदैन। छुएनमा गयो आइएसपीमा हामी के गर्दैनौँ। आइएसपीमा म जान्छु यहाँनिर छुनै पाइँदैन। हजुर कहाँ छुन्छौँ हामी आइएसपीमा गएर सक्दैन नि। तपाईँको एनसेलमा गएर छुन्नुहुन्छ त्यही त या त तपाईँहरू कुनै एनसेलको राउटरलाई छुने कुनै आउने छैन। ल हेर्नुहोस् त यहाँनिर छ कुनै छैन नि मसँग नेटवर्क। तर हाम्रो के हुन्छ अब कम्युनिकेसन हुन्छ कसको थ्रु टनलको थ्रु। कसको थ्रु टनलको थ्रु। अब म यहाँ डायग्राममा जान्छु यो युजरकोमा जान्छु। ल अब हामी पिङ गर्छौँ सर्भरलाई 172.168.2.1 हैन 2.2 हैन सर्भरको आइपी आउनु पर्यो रिप्लाई मसँग आना चाहिए। नहीं आया तो कहीं ना कहीं गड़बड़ है फिर देखना चाहिए कहाँ पे गड़बड़ है। 172.2.2 नै हैन र हाम्रो आइपी। चेक गर्नु पर्यो आइपी सर फेरि हेर्नु। एकचोटि आइपी हेरौँ। फिजिकल कता यो जाने पनि बन्द गरेर आइपी 1 डेस्कटप आएन सर। कहाँनिरबाट गरेको छ स्क्रीन आएन ए हजुर काहे नहीं हुआ होना चाहिए हम करके दिखाएंगे। यूजर में चलते 2.2 जस्ट मिनट पहले तो सबसे पहले तो यहाँ पे आईपी है कि नहीं है देखना चाहिए हमें। बिना आईपी के कैसे पिंग होगा भाई लोग। कैसे कैसे बात करते हैं और कैसे कैसे टास्क करा रहे हैं मेरे साथ आप लोग। ले मैले एउटा मात्र हालेको अघि त्यही भएर होला भइरहेछ। अरे सबैजना हेर्नु के होइन त्यहाँ आइपी छैन कि तिनीहरू पिङ नभइरहेको। यो युजरसँग आइपी नै थिएन हाम्रो 172.168. मैले 1.3 दिएलाई 255.255.255.0 172.168. त्यसपछि कति हो डिफल्ट गेटवे 1.1 देख्नु हुँदैछ कि नहीं तपाईहरुले सबैजनाले हुँदैछ। हजुर हजुर पिङ 172.168.2.2 मेरो सर्भरको आइपी हो। रिचेबिलिटी भइरहेछ हो किन ल हेर्नु त। हजुर हाम्रो यहाँ रिचेबल भइरहेछ जबकि मसँग यहाँ के छ यसको राउट छ र छैन नि छ छैन छैन। कसको थ्रु गइरहेछ हाम्रो टनल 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 तपाईको नेबर कसको थ्रु भएको छ हेर्नुस्। सो आइपी एजरपी नेबर कसको थ्रु टनलिङ टनलको थ्रु भइरहेछ। यसलाई नै भन्छ जिआरई। अब तपाईको एउटा कुरा म के भन्नु खोजिरहेको छु जस्तै अब यहाँनिर कहाँ गयो पीसी वेयर इज माइ पीसी यो ट्रेस कसरी गर्छ भन्नु त TRACERT हैन यो विन्डोमा त TRAC मात्रै हुन्छ हो र TRCR मात्रै हुन्छ ट्रेसर्ट ल ओहो यहाँ गल्ती कुरा तपाईको यहाँ कहाँ गयो मेरो गेटोमा गयो गेटपछि कहाँ गयो सिधै टर्निङ गयो कि नै हजुर टर्निङ पछि कहाँ गयो सिधै तपाईको वहाँ कहीं आईएसपी को आईपी देख्यो हो यो पछि मेरो के आईएसपी सँग मेरो के भयो डाटा मेरो सिक्योर भयो न टर्निङको थ्रु सिधै गयो डाटा सिक्योर भयो। अब यो भित्र तपाईहरुको मर्जी हो के गर्ने के नगर्ने भन्ने कुराहरु धेरै कुराहरु हुन्छ है। त्यसरी नै हाम्रो भिपिएनहरु कन्फिगर गर्छौं। इन्टरफेस टनलिङ 0 तपाईको यहाँ त धेरै तरिकाहरु हुनुपर्ने खै कति छ यहाँ टनल तपाईको कुनै छैन के यहाँ यो कमान्ड प्याकेजमा चल्दैन के म तिमीलाई झ्याउ लाग्छ के आईपी एनएचएस खै छैन यो कमान्डहरु गरे छैन भाइ कहिले तिमीले ओ के भन्छ उ भाइ बिपी भाइ जिआरई टनल मात्र गरे। आईपी एनएचएस भनेको नेक्स्ट अफ रिचेबिलिटी आईपी एनएचआरपी तपाईको नेक्स्ट अफ म्याप गर्नलाई त्यसपछि तपाईको मोड कुन गर्ने त्यसपछि मेरो आईपी सेकहरु ह चल्दैन यो चल्दैन यसमा भन्नु खोजेको मैले हजुर भन्नु त्यो हामीले अफिसको नेटवर्क जस्तै अहिले घरबाट चलाइराछौं नि त्यो पनि सबै यही प्रोसेस हो। तपाईहरुले घरको नेटवर्क कसरी चलाउनुहुन्छ भिपिएन को थ्रु चलाउनु हुँदैछ कि नर्मल्ली भिपिएन ल्यापटपमा
VPN को थ्रु अरूबाट कनेक्ट छ भने तपाईको यही कन्सेप्ट नै हुन्छ, तर त्यसमा अब कुन टाइपको VPN युज गर्नु भएको छ भन्ने कुराहरु हुन्छ त्यसमा, किनकि VPN धेरै तरिकाको VPNहरु छन्। हामी चाहिँ यो युज गरेछ। अब तपाईले सिक्योरको लागि क्रिप्टो म्यापहरु युज गर्नुहुन्छ के त्यभित्र बानिया भाइलाई थाहा छ क्रिप्टो म्यापको बारेमा पुरै हैन त बानी भाइ? आइपीसेक के आइपीसेक क्रिप्टोहरु तिम्रो आइपीसेक क्रिप्टो म्याप क्रिप्टो की जेनेरेट गर्ने तपाईको अब त्यहाँनिर आइपी क्रिप्टो की त्यसपछि सोर्स कोड डेस्टिनेसन को कुन चाहिँ नेटवर्कलाई गर्ने भन्ने सिक्युरिटी कुरा रहन्छ त्यभित्र फेरि। अनि कुन टाइपको मैले त्यहाँ तपाईको के रे क्रिप्टो एडीएस भन्नेहरु हुन्छ त्यहाँनिर 3D 3RD भन्ने त्योहरु चाहिँ के छ क्रिप्टो टाइपको आइपीसेक क्रिप्टो म्यापहरु हुन्छ। त्यो टाइपको अथेन्टिकेसन लगाएर के गर्छ हामी पठाउँछौँ त्यहाँनिर। बुझ्नुभयो? त्यो भनेको अलि एडभान्स लेभलमा जानुहुन्छ तपाईहरु फेरि। सीसीआई सम्म हाम्रो राउटिङ स्विचमा पनि छ। VPN DVM VPN फेज 1 फेज 2 फेज 3 सम्म हामी गर्छौँ। अनि क्रिप्टो म्यापहरु पनि हामी के गर्छौँ। तर सिक्युरिटीमा गयो भने तपाईको खतरा नामको के गर्छ त्यो 9-10 तरिकाको हुन्छ नि क्रिप्टो म्यापहरु। हजुर। त्यो पढ्छ है त्यहाँ। त्यो 9-10 तरिका त मैले पनि पढाएको छैन किनभने त्यो सिक्युरिटीको पार्ट हो मैले पढ्न पाएको छैन अहिले। मैले खाली 2-3 तरिकाको मात्र पढाएको छु। हजुर? पढाइदिनु कि पढिसकेको छ भन्ने खोजेको? क्रिप्टोग्राफी छ होला तर त्यसमा धेरै तरिकाको एडभान्स लेभलहरु छ। अब तपाईले कतिसम्म पढाएको छ त्यो त अब मैले पढेपछि थाहा हुन्छ। हामी त्यसमा केहरु हुन्छ कि धेरै तरिकाको छ। म धेरै गाह्रो लाग्यो मलाई त त्यो पढ्नलाई। कति तरिकाको हुन्छ। अब किन झुट बोल्ने हैन त्यो धेरै टप छ के अलिकति। अलि गाह्रो हैन लास्टै गाह्रो छ। राम्रोसँग डिपमा जाने भएपछि माथि जाने त्यति गाह्रो छैन। डिपमा जानलाई गाह्रो छ। त्यो हुनाले त्यो मैले पनि खासै हेरेको छैन। अब सिक्युरिटी म ल्याब गर्ने बेला त्यो चाहिँ हेर्नु पर्ने छ मैले पनि क्रिप्टोहरु चाहिँ। राउटिङ स्विचिङमा हाम्रो त्योहरु त्यति छैन कि किन त्यो टाइप सिक्युरिटी पार्टमा आउँछ के। तपाईको VPN राम्रोसँग जान्ने भएपछि तपाईले उनी पढ्नु पर्यो सिक्युरिटी। सर त्यो टपोलोजीमा जाउँ त सर। त्यहाँ मेरो क्वेशन छ सर। ल भन्नु सर सुनिराख्नु भएको छ? हजुर हजुर अहिको टपोलोजी निकाल्नु सर। अहि तपाईले उ गर्नु भएको टनलिङ गरेको टपोलोजी यही हो। सेभ गर्नु एन्ड टनल आएछ न किन शेयरिङ भइरहेछ न? भइरहेछ ल्यापटप स्क्रिन। सर्भर यहाँनिर मेरो उ भएछ बन्द भएछ। हजुर सर। अब यहाँनिर हामीले अहिले के गर्यौं भने टनलबाट हामीले दुईटा ब्रान्चलाई चाहिँ कनेक्ट गर्यौं हैन सर। हाम्रो ट्राफिक कनेल थ्रु गर्यो। तर हामीले चाहिँ यहाँ अब हाम्रो प्राइभेट नेटवर्कमा जुन जति पनि कम्प्युटरहरु छन् तिनलाई त इन्टरनेट पनि त चाहियो नि त सर। इन्टरनेट त तपाईको एक्सेस भइहाल्छ नि। कसरी हुन्छ सर यसको? इन्टरनेट तपाईको आईएसपी मा गएर मानौ एउटा मैले कुनै नेटवर्क बनाइदिए इन्टरफेस लुपब्याक 0 आईपी एड्रेस 1.1.1 ठीक छ सर? हजुर। नो शटडाउन। अब म कहाँ जान्छु? युजर सँग जान्छु। पिङ 1.1.1 हुनु पर्छ। किनभने हामीले यसमा नेट त चलाएको छैन नि सर हैन। अब मैले नेट गरेको छैन होला सर। त्यही भएर तपाईको यहाँ त्यो नेटिङ चाहिँ गर्नै पर्छ किनभने इन्टरनेट एक्सेस मैले पाउनु सबैलाई त्यो गर्छौं सर। हुन्छ तर सुन्नु न सर अब नेटिङ गर्दाखेरि चाहिँ यताको युजरहरुको ट्राफिक चाहिँ टनल भएर जान्छ कि अब उ भएर जान्छ? ओभर द इन्टरनेट तपाईको नेटिङ ओभर द इन्टरनेट नेटिङ अनि प्राइभेटमा तपाईको टनलिङ त्यो तरिकाले। त्यही त कम्प्युटरले कसरी डिसाइड गर्छ सर त्यो? तपाईको कम्प्युटरको त जस्तै यहाँनिर आउँछ नि उले यहाँनिर आउने बित्तिकै सोर्स हेर्छ। तपाईको सोर्स के छ यहाँ 192.168.1 छ। डेस्टिनेसन के छ? तपाईको सर्भर आईपी छ। सर्भर आईपी उले यहाँनिर हेर्छ। सर्भर आईपी त यहाँ छैन नि त राउटिङ टेबलमा त। हजुर हजुर। अनि उले कहाँ हेर्छ त्यसपछि तपाईको टनलिङमा हेर्छ। टनलको हेडरमा हेर्छ। टनलको हेडर हेर्ने बित्तिकै यहाँ पठाइन्छ त्यसपछि त। हो तपाईको एउटा आईपी हेडर हुन्छ एउटा टनलिङ हेडर हुन्छ डबल हुन्छ त्यहाँ।
ए आइपी र टनल हेरेर ओके टनलिङ आइपी को तल तपाईको टनलिङ हेड हुन्छ वायर सार्क भयो त यहाँ क्याप्चर गरेर देखाउनु मिल्छ यसरी गरेर तपाईको त्यही त मैले पिङ यसको गर्दाखेरि मतलब इन्टरनेट उम्, हजुर यसको मतलब जस्तो मैले गुगल सर्च गरेँ भने हाम्रो चाहिँ राउटरले चाहिँ सिधै चाहिँ आइएसपी थ्रु बाहिर पठाउने भयो मैले हजुर कुनै पनि इन्फर्मेसन हाम्रो अर्को ब्रान्चको नेटवर्क भित्रको चाहिँ इन्फर्मेसन सर्च गरेँ भने त्यो डेस्टिनेसन उसले त्यो हेरेर टनलिङ थ्रु जाने भयो नि सर हजुर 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 हो त्यो यहाँ वायर सार्क ए, गरेपछि तपाईँको ट्याक्क देख्थ्यो क्या मैले तपाईँलाई अघि एक्सप्लेन गरेको थिएँ नि अँ, उसले पहिला हजुर, यहाँनिर हजुर। आइपी हेडर हुन्छ आइपी तपाईँको यहाँनिर टनलिङ हेडर हुन्छ टनलिङ हेडर तपाईँको फेरि यहाँनिर आर्क हुन्छ अब हजुर। तपाईँको यहाँ पहिला उसले अनि डेस्ट लुक राउटिङ टेबल राउटरमा लुकअप गर्छ पाएन उसले कहाँ पठाउँछ इथरनेट यहाँ पठाउँछ नि त इथरनेटमा यहाँ के हुन्छ हजुर, सोर्स छ हजुर। कि हामीले डिफाइन गरेको थियौँ नि सोर्स र डेस्टिनेसन भनेर हजुर हजुर हो त्यो तरिकाले हेर्छु उसले राम्रो क्वेसन सर सिसिएनपी र सिसिआईतिर मैले एक्सप्लेन पनि गरिरहेको छु यो कुराहरू चाहिँ म अनि यहाँ हजुर, ओभर द इन्टरनेटमा नेटिङ गर्छौँ मैले त्यो अहिले चाहिँ तपाईँहरूले त्यो नेटिङ नगरेर मात्र गर्नु सकिन्छ है त्यो कुरा हजुर नेटिङ गर्यो भने इन्टरनेट नेटिङ एक्सेस पनि पनि गर्ने हुने भए त ठिकै छ त्यो पनि गरिदिनु त सर के ठुलो कुरा छ एकैछिन त हो नि होइन हजुर सर अँ, हुन्छ सर के ठुलो कुरा भयो त ल G0/1 आइपी नेट इन्साइड मेरो पनि दिमाग धेरै यादै हुँदैन कति कति के गराएको हुन्छ कहाँ कहाँ गराएको हुन्छ यादै छैन मलाई पनि आजभोलि आइपी परमिट आइपी 10 किन मानेन यसले कस्तो कमान्ड हो आइपी एक्सेस लिस्ट एक्सेस लिस्ट मात्रै गर्ने मैले कहाँनिर छ हाम्रो आइपी नेट इन्साइड सोर्स लिस्ट 10 G0/0 इन्टरफेस मेरो ल्यापटपको Interface. हातमा बसेको छैन केही भएर पनि हो यस्तो भएको नेट स्ट्याटिक्स ठिक छ कहाँ जाना है मुझे पीसी पे जाना है पीसी पे कमांड प्रॉम्प्ट होना चाहिए भयो सर हजुर हजुर यो तरिकाले ल अझ पनि यहाँ भनेपछि, TRSCERT गरौँ न RT गरौँ 170 त्यसलाई गरेपछि थाहा हुन्छ 2.168.2.2 exactly. भयो कि नै अझै पनि हेरौँ ल अँ, नेटिङ भयो त भएन नि भएन भएन यो चाहिँ सिधै टनलबाट गयो हुँ। बुझ्यो सर सबैजना क्लियर भयो शान्त छ आज थ्याङ्क यू किन सर किन धेरैजना शान्त बसिआउनु भने पशुपति मानिया भाइ कुछ तो बोलो प्रज्ञा त टोटली साइलेन्ट आज होइन सर हेरिरहेको छु तिमीले गएर उहाँको नक सम्हाल्नु पर्यो कि कम्पनी उहाँको के अरे भोलि पर्सि त्यो वर्ल्ड लिङ्कको यस आजको एक्सर्साइजले हाम्रो नेटवर्क मेरो अफिसको नेटवर्कको चाहिँ क्लियर भयो सर मलाई सबै क्लियर भयो आजको एक्सर्साइज सबै अँ, यो चाहिँ सही रहेछ धेरै फाइदा भयो त सिसिआनेको धेरै फुल फाइदा छ। टपोलोजी देखियो क्या अँ। त्यही त अनि एकदमै सर मैले पढेको पनि सबै युज गर्नु ठ्याक्कै अहिले तपाईँ जुन टनलिङ गर्नुभएको छ त्यो ठ्याक्कै त्यही छ हाम्रो 6-7 वटा कन्ट्रीको हजुर हजुर तर तपाईँले पहिला ऊ भन्नुभएको थियो नि स्पोक र होप के भन्नुभएको थियो नि त्यो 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 कन्सेप्टमा पनि छ हाम्रो अनि कन्ट्री भित्रको अरू अफिसहरू चाहिँ यही टनलिङ युए युज गरेको छ स्पोक एन्ड होप पढ्ने मन छ भने मैले सिसिएनपीमा चाहिँ पढाउँछु तपाईँहरूलाई सिसिआईको टपिक हो तर सिसिएनपीमा तपाईँहरूलाई चाहिँ पढाउन सक्छु त्यो कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ अब हामी सिसिएनपी ब्याच रन गऱ्यो भने त्यो बेला पढाउन नि धेरै कुराहरू यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ साँच्चै पढ्ने मन छ भने मतलब सिसिएनमा त हामीले धेरै बेसी तर कुराहरू पढ्यो धेरै पछि छ पहिला यसमा राम्रोसँग भिज्नु मन लागेको छ त्यही हो, अब सबै तपाईँको यो रिभिजन गर्ने त्यसपछि हजुर मात्रै अब 8-10 महिना पछि मात्रै प्लान गर्न सकिन्छ तर अहिलेलाई चाहिँ फोकस चाहिँ यसमा गर्ने सर मैले ल हुन्छ केही छैन प्र्याक्टिस गर्दै गर्नु धेरै धेरै आइडिया भयो सर अब के पढ्ने मन छ ल भन्नु अरूलाई कुन टपिक एउटामा के टपिक पढाउनु मन छ तपाईँलाई पढ्ने मन छ एउटा कुरा कुन कुरो कुनै एउटा इन्ट्रेस्टिङ टपिक निकाल्नुहोस् आज पढाउनु अझै दिन पढाउँछु ल ल पोलिसी बेस्ड स्टार्टिङ कस्तो सरको आवाज किन इको आयो इको भइरहेछ ए त्यो डबल कनेक्सन भएर
पक्नै भोलि पढाउन त पिबिआर आज नै हुन्छ सर भोलि त म हुँदैन भोलि त मेरो अर्कै क्लास छ सही भोलि त अर्को क्लास ल ल अर्को क्लासमा पढाउँला नि त कुनै दिन पोलिसी बेस्ड राउटिङ नर्मल पढाइन्छ तपाईँहरूलाई जस्तै स्ट्याटिक राउटको केसमा मलाई किन चाहियो किन चाहिन्न भन्ने कुराहरू हुन्छ है पढ्ने कि नपढ्ने बिपी भाइ सजिलै छ नि होइन पोलिसी बेस्ड राउटिङ पनि यस्तो सिनारियो बनाएर देखाउँछु ल म तपाईँहरूलाई यो टाइपको सिनारियो यो एउटा राउटर छ यो पनि राउटर छ कनेक्ट कसको थ्रु छ स्विचको कनेक्ट थ्रु छ अनि स्विचको थ्रु कनेक्ट छ भनेपछि मेरो यो पोर्ट डाउन गयो यो पोर्ट के भयो डाउन अनि त्यो राउटर थाहा हुन्छ त किन थाहा हुँदैन हेलो मेरो यो पोर्ट डाउन गयो सर यो राउटर मेरो कनेक्ट थियो यो राउटर कनेक्ट ल्यान्ड हो नि त ल्यान्ड नेटवर्क हो कि नभन्नु त मैले यहाँ 12.1 आइपी दिएँ यहाँ 12.2 आइपी दिएँ तर यो मेरो डाउन भएपछि कसरी थाहा पाउँछ अहिले थाहा हुन्छ भने तपाईँले मेरो घरमा यो रियल कम्पनीमा सिनारीमा गर्नुभएको छैन यो कुराहरू किनकि हामी कहिले पनि राउटर टु राउटर त कनेक्ट गर्दैनौँ कम्पनीमा त के गर्छौँ धेरै रेयर केस कम छ स्विचको थ्रु नै हुन्छ स्विचको थ्रु नै हुन्छ प्रायः तपाईँहरूको कर्पोरेट लेभलतिर कुनै कामहरू गर्छ यसरी यो अब यो पछाडि मेरो इन्टरनेट सर्भिस प्रोभाइडर छ के छ इन्टरनेट सर्भिस प्रोभाइडर छ यतातिर अब युजरहरू यहाँ छ युजरहरू तर तपाईँको यो पोर्ट के भयो डाउन गयो डाउन गयो अब तपाईँलाई कसरी थाहा हुन्छ त यार मेरो यो पोर्ट डाउन गयो कि नै भने अब यो कुरा प्रज्ञालाई सोध्छु मैले प्रज्ञाले इन्टरनेट सर्भिस प्रोभाइडर गर्छ हैन प्रज्ञा हजुर यो तिम्रो बुटोलको आइएसपी ठीक छ हजुर एउटा तार कनेक्ट गरेँ मैले आफ्नो कहीं कम्पनीमा यहाँनिर कनेक्ट गरेँ के गरेँ यो राउटर कनेक्ट गरेँ है ठीक छ अब प्रज्ञाको अफिस यो अब यसको पछाडि मेरो अरू युजरहरू छ बीचमा हाम्रो के हुन्छ यहाँ कि मिडिया आउँछ कि कनेक्टिभिटीको लागि डाइरेक्ट त गर्दैन सिधै तपाईहरु के आइएसपी ले तपाईको सिधै आइएसपी को राउटरमा दिन्छ र दिदैन नि अनि अब मैले मेरो यो इन्टरफेस डाउन भयो कि भएन के भयो कि भएन भनेर कसो थाहा पाउँदै यो सपोज प्रज्ञाको अफिसमा यो इन्टरफेस के भयो डाउन भयो के भयो डाउन बीचमा के छ मिडिया छ कि छैन एउटा कनेक्टिभिटी गर्नलाई मिडिया कनेक्ट हुन्छ यो पोर्ट त अपै हुन्छ यो पोर्ट अफ छ भनेपछि मेरो यो पोर्ट पनि अपै हुन्छ अफ हुन्छ नि यो पोर्ट अफ भएपछि अनि हामी यहाँ घरका युजरहरु छौं मेरो इन्टरनेट आएन भन्छौं अनि इन्टरनेटवालालाई हामी फोन गर्छौं मेरो इन्टरनेट चलेन भने हैन हजुर हजुर अनि इन्टरनेटवाला के भन्छ हाम्रो सर्भरबाट त सबै राइट छ तपाईको ठाउँमै गल्ती छ भनेर भनिन्छन् कहिलेकाहीँ अब हेर्दाखेरि पोर्ट त अफ देखाएर छ हेर्नुस् हाम्रो पोर्ट त अफ छ भन्छ तर मलाई के थाहा त यो प्रज्ञाको अफिसको इन्टरनेटको पोर्ट डाउन हो कि अफ हो भनेर हेलो हजुर सर मलाई म्याक हेरेर थाहा हुन्छ नि त म्याक आछ कि आछैन भनेर कसलाई यसलाई हामीलाई त थाहै हुँदैन नि होम युजरलाई त उलाई त थाहा हुँदैन हामीलाई भने मलाई थाहा हुनु पर्यो नि तिम्रो इन्टरनेट यो डाउन गरेछ तिम्रो यो इन्टरफेस डाउन भएछ रे कुनै टेक्निकल इस्यु भएर हजुर हजुर अब यो टेक्निकल इस्यु कसरी तिम्रो इन्टरनेट एक्सेसै भइरहेको छैन कि यो डाउन हुने बित्तिकै इन्टरनेट एक्सेस भएन के इन्टरनेट एक्सेसै भएन यहाँसम्म त मेरो गएर ठिक छ तर इस्यु के भने कसरी थाहा पायो तिमीले के इस्यु रहेछ त प्रब्लम के रहेछ भन्ने हो अब के अनुमान त लाउने के भनेर त्यही त के भनेर
पोर्ट बिग्रिएको छ कि उनीहरूले यताबाट बााउन्ड बन्दा चाहिँ पोर्ट अप छ कि डाउन छ भन्ने कुराहरू हामी हेर्न सक्छौँ कि यहीँबाट यहाँबाट मैले थाहा पाउने यसको पोर्ट डाउन छ कि छैन भनेर हो यहाँ होम युजरको राउटरबाट मेरो जस्तै अफिसको राउटर हो एज राउटर मैले यहाँबाट थाहा पाउँछु यदि बिचमा कुनै स्विच कनेक्टिभिटी छ मिडियाको थ्रु यो इन्टरफेस यहाँनिर छ यो इन्टरफेस डाउन छ कि अप छ भन्ने कुरा मैले यहाँबाट थाहा पाउनु यदि तपाईँहरूले यहाँनिर कुनै स्ट्याटिक राउट पर्टिकुलरली गर्नु भएको छ भनेपछि एउटा आइएसपी अर्को पनि छ के हो त्यसले अटोमेटिकली यताबाट कसरी जाने भन्ने कुराहरू हुन्छ यहाँनिर नत्र तपाईँहरूले स्ट्याटिक म्यानुअली यहीँनिर गर्नुभएको हुन्छ उसले त अलवेज यहाँ देखाउँछ पोर्ट अपको बेला कुरा बुझ्नुभयो कि भएन हजुर स्ट्याटिक राउट कन्फिगर गर्नु भएको छ नि त म्यानुअली जहिले पनि त्यही पोर्टतिर गर्छ नि त डाइरेक्ट त रिडाइरेक्ट त तर तपाईँहरूको अर्को एउटा लाइन पनि छ अरे त्यो लाइनको एडी भ्यालु कति छ कम छ नि त बढी छ त्यसको त मानव मैले त्यसलाई आज अर्को बनाइदिएको छु एउटा अनि योलाई कसरी थाहा हुनुभयो त अब बात समझ में नहीं आया नहीं पढ़ेंगे शायद हम अरे स्टडी राउट पढ्यो सबले हजुर एउटा लिंक डाउन भएपछि एउटा लिंक के हुन्छ मेरो यो डाउन भएपछि के हुन्छ यो अप हुन्छ यसको एडी 1 छ भने मैले यसको 20 गर्ने बित्तिकै यो के भयो मेरो ब्याकअप भयो कि भने यो भनेको ब्याकअप हजुर यो त कसरी थाहा पाउनु भयो भने तपाईहरु डाइरेक्टली कनेक्टेड हुनुपर्छ डाइरेक्टली कनेक्टेड हुनुहुन्छ थाहा पाउनु भयो तपाईले ठीक छ ल एउटा लिंक डाउन गयो एउटा लिंक अप आएको थाहा पाउनु भयो डाइरेक्टली कनेक्टेड भयो तर हरेक केसमा के हुन्छ भने छैन जस्तै सपोज यो केसमा मेरो के हो यहाँनिर एउटा के छ स्विच कनेक्ट छ यसरी के छ स्विच कनेक्ट हेलो हजुर सर अब यहाँ के छ स्विच कनेक्ट छ अब यो लिंक किन हो अब देखियो ब्ल्याक स्क्रिन अहिले देखियो अब तपाईहरुको यहाँ पनि स्ट्याटिक राउट छ यहाँ पनि स्ट्याटिक राउट छ तर मानौ यहाँनिरको इन्टरफेस डाउन गयो के भयो यो मेरो आईएसपी को इन्टरफेस डाउन गयो सपोज यो इन्टरफेस डाउन भयो कुरा बुझ्नुभयो कि नै तर तपाईको स्ट्याटिक राउट कन्फिगर यहाँ छ भने अझै पनि यो पोर्ट के देखाउँछ तपाईको अफ देखाउँछ कि नै यहाँनिर चाहिँ अरे स्विच को इन्टरफेस थोड़ी डाउन गया हो त राउटर को गएको छ र उसको डाउन गएर मलाई थोड़ी थाहा हुन्छ यहाँ त थाहा हुँदैन नि त मलाई चाहिँ त डाइरेक्टली कनेक्टेड भएको थ्रु हो यो त यसले स्विचलाई पठाउँछ स्विचको त यो इन्टरफेस अफ छ अब यहाँ त यो पनि अफ छ यसले त यसलाई के गर्छ अफै छु भन्छ अफ हुने बित्तिकै के हुन्छ यसको राउट त जान्छ यहाँसम्म तर यो मेरो के भइसक्यो यहाँ चाहिँ डाउन भइसक्यो यहाँ तपाईको 12 को नेटवर्क थियो तल कति छ 13 को नेटवर्क थियो यो डाउन भइसक्यो अब 13 को नेटवर्क अपै आउँदैन किन जबसम्म यो डाउन जान्न तबसम्म अप आउँछ आउँदैन नि अब यो राउटरलाई थाहा हुनु पर्यो कि यो इन्टरफेस डाउन छ कि अप छ भने यदि अप छ भने ठीक छ डाउन छ भने के गर्नु पर्यो यसले आफ्नो यो डाउन गरेर यो नेटवर्कबाट पठाउनु पर्यो भन्ने कुरा हुन्छ के अब यो आईएसपी वालाले त हाम्रो कहिले झुट बोल्न सक्दैन नै मेरो त अप छ भनिदिन्छ नि त हाम्रो थाहा हुनु पर्यो यहाँबाट अप छ कि डाउन छ त्यसको यो हामी पीबीआर बाट गर्न सक्छौं नि पोलिसी बेस राउटिङ बाट हामी यसलाई यसो गर्न सक्छौं ओके पीबीआर बस उसरी भन्न भने तपाईहरुको सीसीएनपी को टपिक हो है बस यो पीबीआर चाहिँ पठाइदिन सक्छु तपाईहरुलाई पनि हुन्छ पीबीआर पठाइदिन सक्छु हो अनि ल भन्नु सरहरु कतिको हाम्रो क्लास इफेक्टिभ भयो कि भएन यो